एमएसी छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट र आजको यो प्रथम जुन हाम्रो साधारण सभा छ यसमा उपस्थित भइदिनलाई नहिचकिचाइकन सहर्ष हृदयले एकदम खुसी साथ हाम्रो निमन्त्रणालाई स्वीकार आइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जाने बेलामा चाहिँ भात र मासु नै खुवाएर पठाउने भएको छौँ आइदिनु भएकोमा क्या किनभने स्वीकार गर्नुभयो, धन्यवाद। तर कतिजनाले चाहिँ पत्यानन् होला, नाक कुचा होला, त्यो क्रिस्चियन मण्डल चाहिँ हिजो अस्तिको बामे सरेको, हिजो अस्ति मात्रै भर्खर बामे मात्रै सर्दैछ भन्नुभयो होला, आउनु भएन। त्यो उहाँहरूलाई पनि हामी के अरे जयमसी नै भन्न चाहन्छौँ है। हामी अब के गर्दैछौँ भने बामे सरेर भए पनि हामी चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। आज तपाईँहरू आउनुहुन्छ भन्ने कुरा जब सुन्यो, अस्तिको दिन भाइ सुशीलले मलाई सुनाउनु भयो एलसेदा नेपालको हलभित्र गर्ने भने। अब एलसेदा नेपालको हलमा चाहिँ कहिले हामी चेयर राख्दैनौँ क्या भित्र। यहाँ चेयर चाहिँ पछाडिको एउटा लाइनमा राख्छौँ, जो चाहिँ अशक्तहरू हुनुहुन्छ उहाँहरूको लागि मात्रै। यहाँ अगाडिले चाहिँ हरेक घोडा इस्युको नाममा टेकिनुपर्छ भन्छ बाइबलको अनुसार पुरा गर्नु पऱ्यो। अनि हामी चाहिँ सबैजनालाई भुइँमै राख्ने है आज, होइन। अब यहाँ भुइँमा बस्दाखेरि चाहिँ अगाडि चाहिँ पुलपिट, त्यो पुलपिट देखिँदैन क्या भुइँमा पनि। किन भन्छ यसले केलाई देखाउँछ भनेदेखिलाई यो चाहिँ सबै समान्तरलाई बताउँछ, बुझ्नुभयो। चेयर राखेपछि अर्कै ठुलो एउटा पुलपिट राखिनुपर्छ, स्टेज हुनुपर्छ, अनि त्यहाँ छुट्टै छुट्टै हुन्छ। आज जतिजना नयाँ आउनुभयो अगाडि बस्नुमा चाहिँ पुलपिटमा 3 जना अध्यक्ष उहाँहरू हुनुहुन्छ भनेर कसैले सायद शङ्का गरे होला, उहाँहरूको हुनुहुँदो अध्यक्ष भन्नुभयो होला है। उहाँहरू मख परेर बसिरहन्छ त उहाँलाई थाहै छैन बिचरा। यस्तो प्रकारले हामी चाहिँ लुकेर पर बस्यौँ, किनभने हाम्रो बिचमा भेदभाव छैन। यहाँ सब थरीका मानिस छन्, स्तर सबैको एउटै छ। तर त्यो स्तर हुने कुरो चाहिँ घरमा आफ्नो व्यवसायमा मात्र हो। तर जब हामी परमेश्वरको घरमा आउँछौँ त्यो परमेश्वरको घरभित्र चाहिँ हामी सबैजना समान्तर देखिनुपर्छ। एउटा समय थियो म पढ्दै थिएँ, त्यति बेला कलेजमा थिएँ। पढ्दै गर्दाखेरि एउटा गाउँलाई त्यहाँका अरू समाज मानिसहरूले बोयकट गरिदियो क्या, क्रिस्चियनहरू भनेर नि। त्यो बिचारा क्रिस्चियन गाउँलाई के गरे, बोयकट। एकदमै कोही पनि नजाने, त्यहाँ कसैले के पनि नजाने, बातचित पनि नगर्ने भन्दाखेरि बिचारा त्यो क्रिस्चियनहरू चाहिँ अलमल्ल पऱ्यो। तर त्यति बेला असारको बेलामा धान रोप्ने बेला आइरहेको थियो। अब क्रिस्चियनहरूकोमा त धान रोप्नु नआउने भयो। अनि मलाई बुद्धि आयो, परमेश्वरले तुरन्त बुद्धि दिनुभयो। अब झन् छिटो रोपिन्छ धान। कसरी भन्दाखेरि सबै क्रिस्चियनहरूको घर चाहिँ एउटाको घरमा गएर धान रोप्नु गयौँ क्या। पहिला उसकोमा रोप्यौँ, भोलिपल्ट अर्कोको घरमा रोप्यौँ, अर्कोपल्ट अर्को घरमा। उसले न ज्याला तिर्नु पऱ्यो न के, खालि त्यो खाजाको चाहिँ ल्याएर दिनुभयो। तर सबैको घरमा यति छिटो धान रोप्यो। त्यतिलाई बोयकट नगर्दाखेरि चाहिँ धान रोपिनलाई खेताला खोज्नु जानु पर्थ्यो। तर त्यति बेला चाहिँ बाध्यता आयो, अब क्रिस्चियनहरू नै सबै एक भएर धान रोप्ने हो। यो राष्ट्रिय क्रिस्चियन महासङ्घले पनि यही गर्न खोजेको हो। कसैको घरमा समस्या पर्यो हामी सबै एउटै भएर बोल्नुपर्छ, बुझ्नु न। कसैलाई अप्ठ्यारो पर्यो हामी सब एक भएर उभिदिनुपर्छ, यही गर्न खोजेको हो क्रिस्चियन महासङ्घले। तर आज भरत गिरी हाम्रो दाइले अहिले एउटा कुरा चाहिँ बुझ्नु भएको रहेन रहेछ। त्यो समाधि स्थल चाहिँ हाम्रो आफ्नो एलसेदाको निजी मात्रै भन्नुभएको रहेछ। हो, यो आफ्नो मेरो निजी पैसाले किनेको, यो तपाईँको चर्चको पैसा पनि होइन। तर हामीले एलसेदा नेपालमा आउनेलाई मात्रै दिन्छौँ भनेको छैनौँ। त्यहाँ एकजना गणेश श्रेष्ठ भन्ने के उहाँ पास्टर हुनुहुन्थ्यो होइन, अधिवक्ता। उहाँ बित्नुभयो त, उहाँ हाम्रो एलसेदाको होइन त। तर उहाँ पनि सुतिरहनु भएको छ माथि गएर, बुझ्नुभयो। तर अर्को त्यसपछि अर्को एकजना पनि बित्नुभयो, उहाँलाई पनि हामीले दियौँ। तर हालैमा अहिले 1-2 हप्ता जस्तो अगाडि चाहिँ एकजनाले मलाई फोन गर्नुभयो। मलाई चाहिँ पास्टर भनिहाल्छ, मलाई पास्टर नभन्नु भन्छु, म चाहिँ प्लास्टर भन्नु भन्छु क्या। म चाहिँ मलाई चाहिँ प्लास्टर, म किनभने भत्केको मात्रै टालिहिँड्छु कि, त्यसले मलाई प्लास्टर भन्नु भनेर भनेको छु। उहाँले पास्टर बुवा भन्नुभयो। अनि त्यसपछि अर्को एकजनाले फोन गर्नु गुरुबा भन्नुभयो। मैले पढाएको छु र पनि गुरुबा बनाउनु भएन। त्यही पनि उहाँको एउटा आदरको शब्दलाई मैले तिरस्कार गर्नु छ किन, के पऱ्यो तपाईँलाई समस्या भनेर सोद्धा चाहिँ हाम्रो फल्ना यसरी बित्नुभयो, हजुरकोमा जग्गा छ भने सुने। ए जग्गा त छ, म दिन सक्छु, तर लाने रिक्स चाहिँ तपाईँको आफ्नै है। किन भन्दाखेरि चाहिँ 4 व्हिलले पनि भ्याउँदैन।
बाटो चिप्लो भएकोले गर्दा गाडी सतत बगेर आइहाल्छ क्या अहिले त्यो बनाएको छैन। अब चाहिँ हामी यो त्यसको कम्पाउन्ड लगाउँदैछौँ यो अब यो हिउँदो महिना आएपछि अनि बाटो बनाउने पनि विचार गरिरहेका छौँ किनभने त्यहाँनिर अनि हालै अस्ति ठ्याक्कै एउटा बिरामीको क्रममा आउँदाखेरि ठ्याक्कै मेरोमा बिरामी आइपुग्नु भयो क्या एउटा बिरामी लिएर आउने मान्छे तपाईँ के व्यवसाय हो भनेर चाहिँ म चाहिँ इन्जिनियर हो बाटो बनाउने भन्यो परमेश्वरले ल्याउनु भयो क्या जस्तो लाग्यो मलाई क्या मैले खोजिरहेको मान्छे ठक्का नम्बर त लेखेँ अनि कति लाग्छ नि भने 1 किलोमिटरको भने 1 किलोमिटरको 60 लाख भन्दा चाहिँ ढन ट्रान पारिदिइहाल्यो अलिकति अब 60 लाख भने चाहिँ त निकै ठुलो त्यो त नभएको पनि 2-3 किलोमिटर छ होइन करोड नाग्ने रहेछ त्यही पनि परमेश्वरले चाहनुभयो भने दिनुभयो भने त असम्भव छैन हामीलाई होइन परमेश्वरले सबै कुरा उहाँ किनभने हामीले पहिला कुरिन्थी 10 अध्यायको 26 पदमा चाहिँ पृथ्वी र पृथ्वीको सारा भरपुरी चाहिँ कसको अरे उहाँको भनेर लेखेको छ क्या जब हामीलाई भरपुरीकै परमेश्वर हामीसँग छौँ हामी किन यत्रो मुटु गरेर हिँड्नुहुन्छ तपाईँहरू किन तपाईँ यत्रो सानो आज मैले 500 रुपियाँ त्यो मान्छेलाई दिएन म भोकै हुन्छु भने किन सोच्नुहुन्छ खर्च गर्नुहोस् न परमेश्वर मलाई हेर्नुहोस् न मैले खर्च गरेर खै कहिले टुट्दैन त अनि दिनु हुँदो रहेछ नि त परमेश्वरले देऊ अनि तिमीलाई दिइन्छ भन्छ नि यसै कारण आज हामीले सङ्गठन नखोलिकन व्यक्तिगत गऱ्यौँ अहिले त हामीसँग सङ्गठन छ अब सङ्गठनमा 2 जना भाइ बहिनीको गुनासो सुनिहालेँ स्यालेरी पाएको छैन भन्दैछु सोच्दैछु मैले के गर्छु है नयाँ प्रोग्राम ल्याउनुपर्छ हाम्रो यसमा चाहिँ यो मात्रै होइन एउटा यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घबाट चाहिँ एउटा हामीले अर्को ब्रान्च समाधान नेपाल भनेर एउटा खोल्न लागेको पनि छ है त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासी हुँदाहुँदै कान्छी ल्यायो भने त्यसलाई गएर समाधान गरिहाल्नुपर्छ हो बुझ्नु भएन कसैको घरमा समस्या पऱ्यो बिचरा गाह्रो भयो बिचरा त्यो मान्छेलाई एकदम छुवाछुतदेखि गरेको छ भने त्यो समाधान नेपाल त्यहाँ पुगेर गरिहाल्नुपर्छ यो टिमलाई चाहिँ एउटा हामीले विस्तृत गर्नलाई मैले सोचेँ म चाहिँ खालि नयाँ कुराहरू क्रिएट गरिरहेको छु है यसले गर्दाखेरि तपाईँहरूलाई मैले कुरा बताइदिएको छु बुझ्नुभयो अब अहिले लकडाउनले गर्दाखेरि अहिले उहाँ एकजना पास्टरले भन्नुभयो सबै मण्डलीहरू तल लागेको छ हो तर यो लकडाउन चाहिँ 666 को विज्ञापन मात्र हो बुझ्नु भएन 666 को विज्ञापन हो परमेश्वरले जाँच्नु भएको यो लकडाउनमा मेरो छोरीहरूले मण्डली खोल्छ कि खोल्दैन हेरौँ भन्दाखेरि आज सबै पास्टरहरू घरमा थन्केर बसे छैन खोलेको छैन तर बाइबलको यो के अरे यसैया 41 अध्यायको 10 मा चाहिँ नडरा म तेरो क्या छु साथमा छु अनि जब परमेश्वर साथ हुनुहुन्छ भने किन डराउनु हामी उहाँले त हामीलाई जोगाइहाल्नुहुन्छ नि परमेश्वर हामी चाहिँ यो एलसादाई मण्डली चाहिँ खुला राख्छौँ तपाईँको छोराछोरीको लागि जोगाउने काम हजुरको है भनेर प्रार्थना गऱ्यौँ यो मण्डली चाहिँ लकडाउन भरि पनि खुल्ला छ बुझ्नुभयो खुल्ला छ यहाँ अझ अरू मण्डलीका दाजुभाइहरू नि अस्ति मेच खानु आउनुभयो अहिले जुम सबैले जुममा सेवा गर्छ हामी चाहिँ कुममा सेवा गर्दैछौँ हातेमालो गरेर बुझ्नुभयो यस कारणले गर्दा यहाँनिर मेच खान जुममा मिल्दैन आराधना गर्नु मिल्यो भने मेच खानु मिल्दैन आज तपाईँ प्रभु भोजदेखि टाढो हुनुहुन्छ 1 हप्ता त टाढो हुँदा कतिदेखि टाढो हुँदै जान्छौँ धेरैजना छ यसको नडराउनुहोस् थोरै बरु पालो गर्नुहोस् पालो गर्ने होइन घरको सबैजना सदस्य नगए पनि खोल्ने प्रयास गर्नुहोस् परमेश्वरले साथ दिनुहुन्छ बुझ्नुभयो अब अहिले कोरोनामा त ताला लाउँछ भने भोलि 666 आएपछि त अवश्य त्यो पास्टरले ताला लाउने नै रहेछ लजा अनि कसरी सामना गर्नु हामी अनि कसरी हामीले ख्रिस्टको प्रचार गर्नु हामीले यसकारण आज हामी डराउने होइन किनभने परमेश्वरले नडराउ भन्नुभएको छ हौ नडराउ भने सर्वशक्तिमान परमेश्वर उहाँ मुर्दाको परमेश्वर होइन लुका 20 अध्यायको 38 पदमा लेखेको छ त उहाँ मुर्दाको परमेश्वर होइन नेपाल 33 करोड देवता भएको देश हो 33 कोटी 33 करोड देवता भएको देश हो तर पनि अर्कालाई हात फैलाएर खान्छ तर अमेरिका युरोप हेर्नुहोस् एउटै मात्रै ईश्वर यीशु ख्रिस्टलाई मान्छ तर सबैलाई दिएर खान्छ उनीहरूले बुझ्नुभयो यसो त्यो यीशु ख्रिस्टको परमेश्वरको छोराछोरी हौ हामीले सबैलाई माया गर्नु बाइबल पढ्नु पर्दो रहेछ क्या बाइबल पढ्नुपर्छ बाइबल पढेपछि ढाँट्नु आउँदैन ढाँटे कि मेच खाने बेलामा हात त माथि चढ्दैन डर भइहाल्छ नि होइन न्याय भइहाल्छ नि हो अब फेरि हेर्नुहोस् है दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा पावलले एउटा मान्छे यस्तो मान्छे थियो तेस्रो स्वर्ग लग्यो भनेर भनेछ है त्यसको मतलब पहिलो स्वर्ग पनि रहेछ दोस्रो स्वर्ग पनि रहेछ तेस्रो स्वर्ग पनि रहेछ अब धेरैजना प्रभुमा क्रिस्चियन भएका छन् नरकबाट बाँच्नलाई पास मात्रै भयो भइहाल्छ मलाई फर्स्ट हुनु पर्दैन भन्ने खालको स्टुडेन्ट पनि हुन्छन् पास मात्रै भएर पनि जान्छ ऊ क्लास टप छ नरकबाट बाँचेर स्वर्ग मात्रै सिर्नु भइहाल्यो भन्छन् तर आज जसले ख्रिस्टको नाममा बलिदान गरेका छन् जो जस्तै पावलहरू
प्रभुका निम्ति बलिदान हुने र तपाईँ त्यो मान्छे र मलाई सँगै राख्नु मिल्छ? ख्रीष्टको नाममा शहीद हुने र एउटा हामी तपाईँ साधारण शहीद राख्नु मिल्छ, सँगै राख्नु मिल्छ? मिल्दैन। परमेश्वर त्यही कारण पहिलो, दोस्रो, तेस्रो स्वर्ग राखिदिनु भएको छ। तेस्रो स्वर्गमा चाहिँ परमेश्वर आफू स्वयं बस्नुहुन्छ है। दोस्रो त पहिलोमा चाहिँ बस्नुहुन्न। त्यस कारणले गर्दा आज कतिले मुकुट थपेको स्याब्बा अघि हामीले यहाँ दिँदै थियौँ नि, यहाँनिर दिने भाइ सुशीलले बनाएको प्रमाणपत्रमा त दुईवटा स्तर थियो। एउटा के अरे पर्मानेन्ट अरे, एउटा चाहिँ साधारण अरे, एउटा 1000 एउटा 10,000 भनेपछि यहीँनिर त तपाईँ र हाम्रो अगाडि त दुईवटा स्तर छुटेको छ भनेपछि स्वर्गमा त कति स्तर छुटिन्छ। जसले प्रभुको निम्ति गरिरहेको छ उसको मुकुट भएको। त्यही कारण मुकुट पनि एउटा मात्रै होइन नि, जसले प्रभु यीशुलाई विश्वास गरे उसले जीवनको मुकुट सबले पाइहालेका छन्। त्यसपछि के थपिन्छ? कुन्दनको मुकुट होइन, आदरको मुकुट होइन र महिमाको मुकुट कहाँ गए? सबै लाउँदा आम्मै त्यति बेला पो हुन्छ त छि म सेवै गइनँ, प्रभुको लागि गरिनँ, अनि कुनामा बसेर सानो हेरबेन जस्तो मुकुट पाएर लगाएर बस्दा कस्तो हुन्छ? जीवनको मुकुट सानो हेरबेन जस्तो दिदीबहिनी लाउँछ, छोरीहरू लाउँछ हेरबेन यत्रो बढे, कसैको चाहिँ टाउकोबाट यत्रा माथि गएर अम्म गचक्क भएर हिँड्ने है, कोही चाहिँ सानो हेरबेन जस्तै लगाएर त्यति बेला युग बित्छ, रुँदै बित्छ। स्वर्गमा पनि रुन्छ त्यो मान्छे। किन? मौका अहिले परमेश्वरले तपाईँलाई पनि दिएको छ, मलाई पनि दिएको छ। समय यही हो। समयले भोलि के भन्छ हामीलाई थाहा हुँदैन, तर मौका हुँदा चुकाउनु हुँदैन। परमेश्वरको सेवा चाहिँ हामीले गरिहाल्न पर्छ। बुझ्नुभयो? अब यो अहिले मैले तपाईँलाई भन्दै जाँदाखेरि चाहिँ हाम्रो आफ्नै जुन समाधि स्थल, त्यो मैले हाम्रो रबर्ट कार्थक त्यत्रो वृद्ध बाबा प्रभुमा जानु हुँदाखेरि पनि उहाँलाई हतार अन्त्येष्टि गरिँदाखेरि मैले बोलेको थिएँ, उहाँ त कोरोना त होइन नि, किन जग्गा भएन भन्नु पर्थ्यो नि मलाई, म तयार थिएँ दिनलाई होइन। तर हतार उहाँको अस्तित्व नै हराएर गयो, बिचारा कहाँ राख्यो। मैले चाहेको थिएँ उहाँलाई दिन, मलाई थाहा भएन, तर पछि अन्त्येष्टि त्यहाँ गऱ्यो भन्दाखेरि। यसकारण आज हाम्रो आफ्नो छ, तर यो चाहिँ आज काठमाडौँ इलाका भएका उपत्यकाभरिका विश्वासीहरूले यसलाई उपभोग गर्नु पाउँछ। तर त्यहाँ लाग्ने खर्च त जुटाउनु पऱ्यो नि त। पाउँछ भन्दैमा निःशुल्क लगेर हाल्नु नि त भन्नु। तपाईँको अब अहिले मैले कफिन बक्स बनाएको छु, कफिन बक्सको मैले सोरुम खोल्दैछु। अब छानी स्तर अनुसारको कफिन तपाईँलाई जस्तो मनपर्छ त्यही नै छानी। एउटा पछि एउटा ग्रेभयार्डमा काम गर्ने एउटा टिमै बनाइदिन्छु म, ताकि उहाँहरूलाई सञ्चार भेट्नु बित्तिकै अब एउटा सबमान ल्याउँदैछु। अहिले एम्बुलेन्स मात्रै छ हाम्रो, एउटा सबमान ल्याउनलाई प्रार्थना गरेर तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। पैसा दिनु पर्दैन, प्रार्थना मात्रै गरिदिनुहोस्। बुझ्नु? कसैको 1 सय पनि उठाउँदिनँ म, प्रार्थना चाहिँ गरिदिनुहोस्। तर त्यो सबभानको काम चाहिँ लास बोकेर त्यहाँसम्म पुऱ्याइदिने काम गर्छ भने एउटा टिम बनाउँछु म। त्यो टिमलाई सँगै गर्नु बित्तिकै खाजा खर्च माथि गएर यसो अन्त्येष्टि गर्दा खाजा खाँदा पनि हुनु पऱ्यो नि होइन र। त्यो सबै व्यवस्था गरिन्छ, प्रार्थना गर्नु। यो सबैको लागि है, बुझ्नु न? नेप्टे भुन्टे चेप्टेलाई काले गरे सबैको लागि हो यो। किनभने हामी परमेश्वरको छोराछोरी। यो एल सेदाई नेपाल हो। एल सेदाई थुप्रै प्रकारका छन्। तपाईँहरू सायद आज यो एल सेदाईको नाम सुन्दाखेरि एल सेदाई हामीलाई त क्रिस्चियनै होइन भन्छ। हो, सही हो। कुनै एल सेदाईले तपाईँहरूलाई क्रिस्चियन हो भन्दैन, उसले मुक्ति पाएकै छैन, उद्धार पाएकै छैन भन्छ। तर यो एल सेदाईले चाहिँ सबैलाई अँगाल्छ, बुझ्नुभयो? किनभने आज तपाईँले सेवा गर्नुहुन्छ, तर तपाईँले कसको सेवा गर्नुहुन्छ? यीशुकै गर्नुहुन्छ होइन? यीशुकै त गर्नुहुन्छ नि। तपाईँले कसो गर्नु? यीशुकै। अब हामी चाहन्छ सबैजना यहाँ आओस्, आँट्नु पनि त पऱ्यो नि। आँट्छ 20,000 30,000 आँट्छ, मार्दैन, खेदिहाल्छ नि हामीलाई त है। त्यसै कारण आज ठाउँमा हाम्रो शाखा मण्डलीहरू धेरै खोल्दै गएको कारण सबै जग्गा एकै जग्गा आँट्दैन। जाने त कहाँ हो फेरि? स्वर्गको राज्यमा होइन र, मुकुट लिनु जाने हो नि त। अनि त्यति बेला यहाँ अहिले तेरो र मेरो गर्ने माथि लान्छ प्रभुले। मुकुट थाप्ने यस्तो जाँदाखेरि त आउँदैन मुकुट त। के भयो? प्रभुले ढिलो गर्नुभयो, निहुरेको छ भएर प्रभु त के गर्दो रहेछ? तैँले जिन्दगीभरि क्रिस्चियनलाई तुच्छ ठानी हिँडिस् गरेर यो दिन लागेको रहेछ क्या प्रभुले। अब मुकुट चाहिँ थाप्नु टाउको निहुरिरहेको छ अनि थुथु गरेर यो दिन लागेको रहेछ। अनि अब ट्वाङ्गै भेट्दा कस्तो हुन्छ? यसकारण हामी सानो हेरबेन टक्सिङ खाने विश्वासी हुनु हुँदैन है। त्यहाँ पुगेपछि धेरै इनाम पाउनुपर्छ। अब केही नसक्नेले तपाईँले बसेर प्रार्थना त गर्नु सक्नुहुन्छ नि। सबैभन्दा शक्ति चाहिँ केमा छ? प्रार्थनामा छ। यहाँनिर मङ्गलबारको बिहान हाम्रो उपवासको प्रार्थना हुन्छ। अनि धेरैजना चाहिँ बिगारेको मान्छेहरू मेरो अस्पतालमा आउँदाखेरि तपाईँ क्रिस्चियन हुनु पर्दैन, मण्डलीमा आउनुहोस् भन्छु क्या मैले। बोलाउँदाखेरि यहाँ त ब्रुक उफ्रिहाल्छ। को त हो भने म बोल्छु,
कतो भन्दा त अस्ति देख्दैन म त उसकै आफन्त मान्छे सानी भन्ने पऱ्यो हालेको छ एउटा बहिनीलाई बुढी यत्रो भइरहेछ है क्यान्सरको बिरामी जान्छै जाँदैनस् भनेको त जान्छु भने पछिबाट गयो अनि भरे त्यो बहिनीको बुढी सुख यस्तो सबै हरायो क्या बुढी हरायो नि अब यस प्रकारका कुराहरू यस्ताहरू मण्डलीमा तर यी कुराहरूको मण्डलीको समाधान चाहिँ कहाँ हुन्छ मन प्रार्थनामा हुन्छ प्रार्थनामा चाहिँ शैतान पनि केही गर्न सक्दैन तपाईँ नाच्नुहोस् उफ्रिनुहोस् बोल्नुहोस् अर्का कुरा गर्नुहोस् शैतानले तपाईँलाई चाटिहाल्छ किनभने जिन्दगीभरि शैतानले परमेश्वरले के चाट भनेछ तैँले के चाट्छस् श्राप दिँदा के दियो सापलाई माटो चाट्छस् माटो भनेको तपाईँ र म हो नि त माटो चाट्छ अन्त त ल्याप्पै चाट्छ हो नि है त त्यस्तो रड्डी मान्छे हो नि भन्न थालिहाल्छ चाटिदिइहाल्छ कि शैतानले आएर त्यसले गर्दा तर प्रार्थनामा बस्नुहोस् प्रार्थनामा बसेको मान्छेलाई कहिले शैतानले चाट्न सक्दैन शक्ति छ यसै कारण प्रार्थना चाहिँ परमेश्वरले 3 किसिम 4 किसिमको प्रार्थना छ संसारमा बाइबलको ईश्वरले चाहिँ जब तिमी प्रार्थना गर्छौ डाँडामा जाऊ भने कि कहाँ जाऊ भन्नु कोठाभित्र जाऊ अनि चुपचाप सुन्नुहुने परमेश्वरलाई चुपचाप प्रार्थना गर कस्तो मजाको प्रार्थना बाइबलको प्रार्थना चाहिँ कसैलाई नदेखाए कहाँ पर्छ भित्र जाऊ परमेश्वरले सुन्नुहुन्छ यसकारण परमेश्वरले तपाईँको रूप तपाईँको स्तर तपाईँको धन तपाईँको मुहार हेर्नुहुन्न उहाँलाई के मात्रै चाहिन्छ हृदय बुझ्नु न यो हृदय भेदै 1000 आँट्छ आँट्दैन नि यो हृदयमा त परमेश्वरको आत्मा बास गर्नुहुन्छ यसकारण आज हामी क्रिस्चियन मण्डली महासङ्घ जुन गऱ्यौँ सङ्घहरू थुप्रै छ हामीले उहाँलाई सङ्घ के अरे कम्पिटिसन गरेर खोल्न खोजेको होइन त्यो नसम्झिनु गलत हो त्यो त्यस्तो गर्नु खोजेको होइन तर अधुरो छुटेको सेवा चाहिँ हामी गरौँ न उहाँले गर्ने आफ्नो गरेका छन् अरू कुनै पार्टीहरू होला गरेका छन् अब छुटेको सेवा चाहिँ हामीले परमेश्वरको अधुरो इच्छाहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले यो क्रिस्चियन मण्डली महासङ्घ खुलेको यसको सदस्य बन्नुहोस् 1000 त रहेछ नि होइन होइन र यसको सदस्य बन्नुहोस् र बनेपछि चाहिँ फलानालाई अप्ठ्यारो पऱ्यो अरे भने झरम झरम एकपल्ट झरपझुर भएन हाम्रो नारा जिन्दाबाद र मुर्दाबाद हुन्छ हुँदैन नि हामी त्यस्तो गर्ने नै होइनौँ बाइबलले सिकाउँदैन होइन सरकारको लागि पनि के गर भन्छ बाइबलले प्रार्थना गर यसले हामी त सरकारको लागि प्रार्थना गरिदिन्छौँ होइन असल सरकारको लागि बुद्धि दिनुहोस् ज्ञान दिनुहोस् है त्यसले गर्दा जुन किसिमले अहिले हामीले काम गरिरहेको छौँ यो कामहरू चाहिँ क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट भएर चाहिँ मैले गरिरहेको छु होइन हामीले गरेको छौँ है अब कतिवटा कुरामा चाहिँ भार आइपरेकोले गर्दा सघाएँ अहिले जति सघाउन सक्ने भएको कारणले नै सघाएँ नसकेको भएर सघाएको त होइन सक्ने भयो प्रभुले त्यो ठाउँ दिनुभयो सघाउनु पर्ने सघायो तर मभन्दा अझ सक्षम तपाईँहरू हुनुहुन्छ अर्को पालि तपाईँको पालो आउँछ झन् सघाएर गर्नुहोस् मिलेर गर्नुहोस् म नै हुनुपर्छ सधैँभरि हुनु यो त हुँदैन अनि मलाई थाहै छैन म अध्यक्ष हुनुपर्छ अरे भने ए ल भने है म चाहिँ मलाई थाहै छैन मलाई त्यो पदको लालच पनि छैन किन म भ्याउँदै पनि भ्याउँदै आफ्नो काममा व्यस्त भइरहेको हुन्छु यस कारण प्रार्थना गरिदिनुहोस् है हामी सबैजना मिलेर अब यो क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट चाहिँ कहिले कहिले राम्रो ट्रेनिङहरू ल्याउनुपर्छ बुझ्नुभयो ठाउँ ठाउँमा एउटा राम्रो ट्रेनिङ व्यवसाय गर्ने कुनै कुरा नयाँ कुरा ल्याएर ट्रेनिङ गराएर एउटा ठाउँमा ट्रेनिङ गराएर उसले व्यवसाय गर्न सिकोस् त्यो गराउनुपर्छ त्यसले गर्दा तपाईँहरू जतिले कला भएको मान्छेहरू एकचोटि आएर भेट्नुहोस् है हामी अगाडि बढाएर कसैलाई व्यवसाय गराउनु पनि सक्नु पर्दछ हामीले एक दुसरालाई एकले अर्कालाई के गर्नुपर्छ माया गर्नुपर्छ बुझ्नु न मानौँ न मिठाई पसलमा जाँदा सबै मिठाई गुलियो हुन्छ होइन र गुलियो त गुलियो हुन्छ नि जेरी पनि गुलियो हुन्छ रसबेरी पनि गुलियो हुन्छ लड्डु पनि गुलियो तर त्यो गुलियोभित्र स्वाद पनि गुलियोको भिन्न भिन्न हुन्छ नि मण्डलीहरू पनि त्यस्तै हो क्या त्यहाँको अर्कै किसिमको त्यहाँको अर्कै किसिमको त गुलियो चाहिँ के हो गुलियो नि त्यो विश्वासी चाहिँ विश्वासी नै हो सेवा चाहिँ कसको गर्छ परमेश्वरकै गर्छ त्यो त एल्सादाईको रहेछ हुँदैन नभन्नुहोस् एल्सादाईको होइन हामी परमेश्वरका छोराछोरी हौँ नामाकरण त चिन्नुलाई त गर्नु पऱ्यो नि त यहाँ आउनुहोस् न भने कहाँ हो भने साम्पाङचौँ भने साम्पाङचौँ त मण्डली छैन अब साम्पाङचौँ एल्सादाईमा भन्दाखेरि चाहिँ एल्सादाई नेपाल आउनुभयो तपाईँहरू तपाईँकोमा बोलाउँदा आफ्नो आफ्नो नाम दिनुहुन्छ तपाईँहरूले यस प्रकारले हामीले नामाकरण गरेको तर हरेक ठाउँमा गरिने सेवा चाहिँ कसको हो ख्रिस्टको गरेको उहाँ चाहिँ जिउँदो ईश्वर हुनुहुन्छ तेस्रो दिनमा के भएको बाहुरी उठ्नुभएको ईश्वर हुनुहुन्छ त्यो जिउँदो ईश्वरको सेवा गर्ने छोराछोरी हामी एकले अर्काको के गर्नु हुँदैन कुरा काट्नु हुँदैन यो कुरा काट्ने काम चाहिँ एकदमै साह्रै नराम्रो हो यो दिदीबहिनी दाजुभाइ भन्दा पनि बढीको आउँछ दिदीबहिनीमा यो धेरै आउँछ क्या धेरै कुरा यो आइरहेको हुन्छ है आउँछ धेरै किनभने शैतान पनि एकैचोटि आदमकोमा गएर त्यो बहकाउनु गएन यसो हेऱ्यो आदमलाई त सक्दैन कि हानेर फर्काउँछ है दिदीको बहिनीकोमै जानुपर्छ अब कसो भन्यो होला यसो हेऱ्यो दिदीबहिनीलाई मक्खै पार्नु त सबभन्दा राम्रो चाहिँ के भन्नुपर्दछ
के राम्रो देख्यो हो तपाईँलाई भनेपछि चाहिँ के राम्रो देख्यो भनेपछि चाहिँ त्यो दिदीबहिनीले जो भयो भने को खान्छ भाइ भन्न थालिहाल्छ क्या बुझ्नु भएन। अब त्यो सैतानले पनि त्यो सर्पको भेष धारण गरेर पहिला गएर हावालाई देख्यो के राम्री देख्यो भन्न थाल्यो त हाल्यो है। आम्मै त्यो राम्रो देख्यो मक्कै भएर लास्टमा यो खाँदा त झन् गालामा के आउँछ लाली आउँछ भन्दै थियो क्या हो। खाइ पो हाल्यो त होइन, एकछिनमा खतराको पारिहाल्यो तर आदम बकिनु सकेन नि। यसै कारण यो कुराहरू चाहिँ शैतानले तपाईँ र मलाई हाम्रो बिचमा के अरे भरत गिरी नाममा त गिरी मान्छे तेरिखेरि भन्दै तपाईँलाई आउनु अब कुरा गर्ने मिल्यो त्यसरी बिचरा तपाईँलाई भरत गिरी के भनेकै छैन तर अर्को मान्छेले कान अशुद्ध बनाएर तर त्यस्तो अशुद्ध कान बनाउने मान्छेलाई हामीले के भन्नुपर्छ यो कुरा मलाई नसुनाउनुहोस् बरु प्रभुका कुरा गर्नु अर्का कुरा नगर्नु ल भन्दापछि अर्को पालि तपाईँलाई छुँदैन है यसलाई त हुँदैन रहेछ भन्छ। यसरी हामीले अर्काको कुरा गर्ने कुरा काट्ने बाजो गर्ने होइन। यो पुलपिटमा के छ र केही छ के पाउनु भयो अगाडि बस्दै के भयो केही छैन बरु भन्ने दोस्रो नाम पनि आएन बिचरा को बस्छ अब एकजना बसिरहेको थियो उता जानुभयो मन दुखाएर गएको होइन कि टोइलेट गएको हो भने नाम पनि आएन अब बस्नु त बस्छ अगाडि केही छैन नि। यो आदर भन्ने कुरा चाहिँ हामीले यस्तो किसिमले खोज्ने होइन। उहाँले बस्नु कि बस्नु जान त्यहाँ बस्नु भने उहाँलाई अगुवाई गरेर राख्नुहुन्छ कि मैले बस्नु भनेको मात्र हो उहाँलाई बस्नु जानुहोस् भने है। तर त्यो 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 ठाउँ हामीले खोज्ने होइन। हामी चाहिँ जहाँ अधुरो कहाँ छ भोको विश्वासी कहाँ छ परीक्षामा परेका विश्वासी होइन। अब कसैको मण्डलीमा छोरीवाला बिचरा छोरा ज्वाइँ नपाएर बजो हाम्रोमा छोरा भएर बुहारी नभएर बिजोग मिल्दा कस्तो राम्रो हुन्छ मिल्नु सक्दैन। जब यो मिल्छ भने बाहिर त मिलिहाल्छ नि यही मिल्दैन भने त कहाँ मिल्दैन हुँदैन त्यो बाहुन हो हुँदैन भन्न थालेपछि त मिल्दैन नि। तर हामीले मण्डलीमा आएपछि जात स्तर हेर्नु हुँदैन। हामी सबै परमेश्वरका छोराछोरी हौँ। यही कामना र यही धारणा राखेर हामी अगाडि बढिरहेका छौँ बढ्छौँ र हाम्रो विरोधमा सायद तपाईँहरू कसैजना पनि नआउनुहोस् लज्जित हुन्छ तपाईँहरू बरु प्रार्थना गरिदिनुहोस् हातेमालो गर्न आउनुहोस् तपाईँकोमा भएको आइडिया अझै यहाँ सेयर गर्नुहोस्। हामी सबै मिलेर नेपाल अधिराज्यभरि सबैलाई के अरे सत्यतालाई देखाउँ चिनाउँ है सबैलाई सत्य बनाऊँ होइन। हामीमध्ये यतिजनाले झुट बोलेन भने हामी चोखो त भयौँ नि तर हामी एउटा गाउँमा बस्न झुट बोल्दैनौँ भने त त्यो गाउँ पनि चोखो भयो नि है। बाइबलले यो सिकाउँछ यसरी हामी अगाडि बढ्नुपर्छ। हुन्छ सबैजनालाई म यति भन्दै जय मसी सबैजनालाई हामी उहाँहरूदेखि एकदमै कृतज्ञता व्यक्त गर्दछौँ। अहिले हामी बसिरहेको कुर्सी टेबलहरू भयो कम्प्युटर सब उहाँहरूले चाहिँ अनुदान गर्नुभएको छ उहाँलाई त्यसै कारण पनि हामी एकदमै स्वागत गर्दछौँ। यस समय चाहिँ अनि हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका कोषाध्यक्ष पास्टर दिल गुरुङलाई अगाडि बोलाउन चाहन्छु। यसै गरी म बोलाउन चाहन्छु राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका जिल्ला अध्यक्ष पास्टर अङ्कद परियार न्यू लाइफ चर्च काठमाडौँबाट उहाँलाई म हस्तान्तरण गर्नको लागि प्रोफेट ई मसिह मिनिस्ट्री नेपालबाट अगाडि बोलाउन चाहन्छु। यसको लागि हाम्रो संस्थापक होइन अध्यक्ष सुभाष राई अगाडि आइदिनुहोस् न। जीवनका वचन मण्डली यो अर्को पनि चर्चको पनि बनाइदिइसकेको दिदीको आफ्नो त हो भने त्यो मण्डलीको पनि हामीले बनाइदिएको छौँ त्यसरी भाइको त ठिकै छ भाइ लिँदै हुन्छ। यसै गरी न्यू जेनेरेसन चर्च सृजना राई बेथानी अनुग्रह मण्डली काठमाडौँ स्मरण मण्डली ग्रिनल्यान्ड काठमाडौँ वीर बहादुर परियार
लाइट हाउस चर्च, सुमन महर्जन, सीता देवी लावती, मुना राई, निगम सुन्दास, बेथेल ब्याप्टिस्ट चर्च। फेरि पनि हाम्रो अब यो संस्था चाहिँ प्रत्येक आर्थिक वर्षमा चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ, किनभने हामीले गरेका कामहरू सबै नितान्त रूपमा चाहिँ पारदर्शी हुन्छन् र सरकारसँग पनि हामी त्यत्तिकै पारदर्शी हुन्छौँ। हामीले राज्यलाई पनि सहयोग गर्छौँ, आर्थिक अवस्था अथवा सामाजिक रूपमा रूपान्तरणको लागि हामीले समाजमा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ। गत केही दिन अगाडि मात्रै हिन्दू धर्मका चाहिँ दीनबन्धुजीले भन्नुभएको थियो कि उहाँ आफैले के भन्नुभयो भने छुवाछुतको जरा चाहिँ हिन्दू धर्मले गाडेको छ। यो हिन्दू धर्मको छुवाछुतको जरा चाहिँ तपाईँको एकदम जरादेखि नै उखेल्नुपर्छ भन्दाखेरि चाहिँ मेरै साथीहरू रिसाए अस्ति ग्रुपमा चाहिँ एउटा समाचार। तर वास्तवमा उहाँ आफै हिन्दू हुनुहुन्थ्यो। उहाँले अस्ति मात्रै विश्वकर्मालाई चाहिँ गोदावरीमा चाहिँ पण्डित बनाउनु भएको छ। तर क्रिस्चियनहरूले अथवा येशू ख्रिस्टले त आजभन्दा धेरै वर्ष अगाडिदेखि छुवाछुतको अन्त गरिसक्नु भएको छ। तर त्यो कुरामा अझै पनि हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ जहिले पनि जातीय विभेद छुवाछुतको हामी सधैँ विपक्षमा छौँ। हामी छुवाछुतलाई चाहिँ निर्मूल गर्न, त्यसलाई न्यूनीकरण गर्न सधैँ हामी तयार छौँ। यस कारणले गर्दाखेरि अहिले पनि हाम्रा मण्डलीभित्र कहीँ कतै त्यस्ता छुवाछुतहरू, जातीय विभेदहरू छन् भने त्यसको प्रतिकार गर्न राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ सधैँ तयार छ। अहिले कति पटक चाहिँ तपाईँको अन्तर्जातीय विवाहहरूमा समस्याहरू पनि छन्। त्यो उनीहरूको आफ्नो व्यक्तिगत कुराहरू हुनसक्छ। तर चर्चभित्र कहीँ कतै पनि छुवाछुत हुनु हुँदैन, जातीय विभेद हुनु हुँदैन। ठुलो जाति, सानो जाति, गरिब धनीको बिचमा भेदभाव हुनु हुँदैन, किनभने येशू ख्रिस्ट चाहिँ हामी सबैका लागि यो संसारमा आउनुभएको थियो। यस कारणले गर्दाखेरि यो कुरामा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ सधैँ यो कुरालाई चाहिँ सक्रिय रूपमा आवाज उठाउनलाई कटिबद्ध छ। र आजको विशेष यो साधारण सभामा म यहाँहरू सबैलाई अवगत पनि गराउन चाहन्छु कि हाम्रा मण्डलीहरू सधैँ यो कुराहरूमा तटस्थ रहनुपर्छ र हामीले सहयोग गर्नुपर्छ अरूहरूलाई। र अब प्रत्येक वर्ष हाम्रो संस्था नवीकरण गर्नुपर्ने भावनाले यहाँ मलाई लाग्छ कसैले पनि गर्नु हुँदैन भन्नु हुँदैन हुन्छ होला। यस कारणले गर्दा हामीले आर्थिक वर्ष यो 78-69 लागि हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई चाहिँ नवीकरण गर्नेछौँ। यदि यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ भने हामी ताली बजाएर यो प्रस्तावलाई हामी अनुमोदन गर्नेछौँ। हुन्छ, धन्यवाद। त्यस्तै गरिकन अब अडिटरको चाहिँ नियुक्ति गर्नुपर्ने हुन्छ। नियमअनुसार चाहिँ गएको वर्ष चाहिँ हाम्रो कार्य समितिले गर्यो। यदि तपाईँहरूमध्ये यहाँ आज 53 जना चाहिँ हाम्रो आधिकारिक सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रा पत्रकार मित्रहरू पर्यवेक्षकको रूपमा हुनुहुन्छ, हाम्रा कति अग्र समाजसेवीहरू पर्यवेक्षकको रूपमा हुनुहुन्छ। यदि यहाँहरूले कोही चिनेको अडिटर छ र त्यसलाई दिउँ भन्नुहुन्छ भने यहाँहरूले नाम प्रस्ताव गर्नलाई म समय दिन्छु। यहाँहरूमध्ये कसैले चाहिँ चिनेको अडिटर छ अथवा यो अडिटरले गर्दा ठिक हुन्छ भन्नुहुन्छ भने म यहाँहरूलाई समय दिन्छु। यदि हुनुहुन्न भने हामीले एउटा अडिटरको लागि चाहिँ कुरा ल्याएका छौँ, आरएस अडिटर्स एन्ड एसोसिएट भन्ने। यदि हजुरहरूकोसँग त्यो नाम छैन भने आरएस अडिटर्सलाई चाहिँ आउने वर्षको हाम्रो हिसाबहरू, जस्तो अघि हाम्रो कोषाध्यक्षज्यूले चाहिँ कति खर्च भयो, केमा खर्च भयो, त्यसको बिलहरू छ कि छैन, त्यो सही रूपमा खर्च गर्यो कि गरेन, त्यसको अडिट गर्नको लागि चाहिँ हामी आरएस अडिटर्सलाई दिनेछौँ। यदि यहाँहरू राजी हुनुहुन्छ भने ताली बजाएर अनुमोदन गरिदिनुहोस्। हुन्छ, धन्यवाद। र अब हामी केही भावी योजनाका बारेमा अघि पनि मैले यहाँहरूलाई केही कुरा बताइसकेको छु र अझै पनि अहिले हामी छलफल गर्नेछौँ। मण्डली दर्ता र नवीकरणलाई निरन्तरता दिने हामीले अघि नै यहाँ हाम्रो सञ्चालिकाज्यूले भनिसक्नु भएको छ। हामीसँग 2वटा सदस्यता छ अहिले। एउटा सदस्यता चाहिँ साधारण सदस्यता, जसको चाहिँ हामीले 1000 रुपियाँ लिन्छौँ, र अर्को सदस्यता भनेको चाहिँ लाइफ टाइम मेम्बर, एकचोटि आजीवन सदस्यता। त्यो चाहिँ एकपटक लिएपछि अब कहिले लिनु पर्दैन, ऊ बाँचुन्जेलसम्म
चाहिँ उसको चाहिँ त्यो नवीकरण गरिराख्नु पर्दैन। ऊ चाहिँ हाम्रो मण्डली महासङ्घको सधैँ सदस्य हुन्छ। भोलि म महासचिव नरहन सक्छु, अरू कोषाध्यक्ष हामी परिवर्तन हुन सक्छौँ, तर ऊ चाहिँ त्यसको आधिकारिक व्यक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ हाम्रो विधानमा 10,000 को व्यवस्था गरिएको छ। त्यस कारणले गर्दा हामीले मण्डली दर्ता र नवीकरणलाई हामीले निरन्तरता दिने भन्ने कुरा छ। दोस्रो नम्बरमा चाहिँ विभिन्न निकायहरूसँग छलफल गर्ने, हुनसक्छ सिडिओसँग छलफल गर्ने। गएको केही समय अगाडि लकडाउनको बेलामा एकजना मान्छेले भन्दै हुनुहुन्थ्यो, यता बेनीतिर चाहिँ एकजना चाहिँ मान्छेले चाहिँ फेसबुकमा के लेखेको थियो भने एकजना चर्चको मान्छे चाहिँ प्रहरीले समातेको छ, उसलाई चाहिँ 10-12 लाख रुपियाँ चाहिँ धरौटी माग्दैछ, अनि यहाँहरूले प्रार्थना गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भनेर न्युज आइरहेको थियो। मैले त्यहाँको सिडिओसँग मैले फोनमा कुरा गरेँ, अनि उहाँले भन्नुभयो कोही त्यस्तो नामको मान्छे पक्राउ छ कि छैन म बुझेर तपाईँलाई खबर गर्छु सर भन्नुभयो। अनि उहाँले आधी घन्टापछि त्यहाँको पुलिस प्रशासनलाई बुझेर खबर गर्दा त्यो मान्छे नै थिएन। कहिलेकाहीँ चाहिँ यस्तो भ्रमको खेतीहरू पनि गरिराखेको हामी पाउन सक्छौँ। अनि कतिपटक मैले अघि नै भने अहिले तपाईँको धार्मिक अगुवाहरूको चाहिँ सरकारले 50% चाहिँ उपचारमा छुट दिएको छ, तर मलाई लाग्छ यहाँ कसैले पनि उपभोग गर्नु भएको छैन अहिलेसम्म। हाम्रा पास्टरहरूले उपभोग गर्न सकिराखेका छैनन्। अहिले नेपालमा हामी छाती फुलाएर भन्छौँ हाम्रा 10,000 मण्डलीहरू छन्। म हाम्रा अग्रज सङ्घ संस्थाका मान्छेहरूलाई दोष दिन चाहन्न, तर हामीलाई उनीहरूले सचेत गराएनन्, त्यसमा मेरो गुनासो छ। कहिले पनि उनीहरूले भनेनन् वीर अस्पतालमा उपचार गराउनु भयो भने 50% डिस्काउन्ट हुन्छ भनेर। तपाईँले वीर अस्पतालमा तपाईँले क्लेम गर्नुभयो भने तपाईँको 50% डिस्काउन्टको लागि हामी वीर अस्पतालको म्यानेजमेन्ट टिमसँग, स्वास्थ्य मन्त्रालयका मानिसहरूसँग हामीले सल्लाह गरिराखेका छौँ, परामर्श गरिराखेका छौँ। उहाँहरूसँग हामीले सहकार्य गर्दैछौँ कि बुद्धिस्टको अगुवालाई मात्रै होइन, हिन्दूहरूको अगुवालाई मात्रै होइन, क्रिस्चियन पास्टरहरूलाई पनि 50% जुन राज्यले जुन सहुलियत दिएको छ त्यो सहुलियत चाहिँ पास्टरहरूले पनि पाउनुपर्छ भनेर हामी बारम्बार छलफल गरिराखेका छौँ र आशा छ अबको थोरै समयपछि यो चाहिँ कार्यान्वयनमा आउनेछ। अब अर्को कुरा चाहिँ अशक्तहरूलाई हामीले राहत दिने कुराहरू, सक्दो सहयोग गर्ने कुराहरू यहाँहरूलाई विदितै छ। र चौथो नम्बरमा चाहिँ मण्डली भवनका कुराहरू हुन् अथवा मण्डली अप्ठ्यारोमा परेको बेला अथवा पास्टर अगुवा चाहिँ अप्ठ्यारोमा परेको बेलामा चाहिँ हामीले सक्ने सहयोग गर्ने कुराहरू छन्। र प्राकृतिक प्रकोपमा जस्तो बाढीहरू हुनसक्छ, भूकम्पहरू हुनसक्छ अहिलेको एक प्रकारको लकडाउनै पनि यस्तो अवस्थामा पनि हामीले सक्दो सहयोग गर्ने यहाँहरूलाई हामीले भावी योजनामा यो कुराहरू राखेका थियौँ। र यो बाहेक अझै पनि यसो गर्दा राम्रो हुन्छ भन्ने यहाँहरूका सुझावहरू छन् भने म फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। हामी 5-10 मिनट हामी त्यो बारेमा छलफल गर्नेछौँ, मन्थन गर्नेछौँ, यहाँहरूका विचारहरूलाई पनि बुझ्नेछौँ। सधैँ हामी मात्र बोल्ने होइन, हजुरहरूको विचार पनि अझ यसो गर्दा चाहिँ महासङ्घ राम्रो हुनसक्छ भन्ने यहाँहरूको कसैको विचारहरू छन् भने कुनै पनि तपाईँको प्रतिरोध नराखिकन तपाईँले आफ्नो हात माथि उठेर आफ्नो ठाउँमा उठेर तपाईँले भन्न सक्नुहुन्छ कि यो बुदा पनि तपाईँले राख्नुभयो भने अझ राम्रो हुन्छ, तपाईँहरूले अझै केही गर्न सक्नुहुन्छ। यहाँहरूको सल्लाह छ भने हामी जरुर हामी लिनेछौँ। जय मसीह भन्न चाहन्छु। विशेष गरी आज प्रथम साधारण सभा, मण्डली महासङ्घको प्रथम साधारण सभा सम्पन्न भएको छ र केही कार्यक्रमहरू प्रस्तुत भएका छन् र यसमा हामीले सबैले त्यो कार्यक्रमहरू प्रस्तुत पनि गरेका छौँ। तर यसलाई अझै व्यवस्थित र प्रभावकारी बनाउनुको लागि हामीले अघि पनि भर्खरै हाम्रो मण्डली महासङ्घभित्रका केही सकारात्मक विचार अथवा सोचका साथ अगाडि बढाउनुपर्छ भन्ने सोच राखेका हामी केही चाहिँ अगुवाहरू हामी बसेर छलफल गरेर अब हाम्रो मण्डली महासङ्घलाई अझै प्रभावकारी र व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने चिन्ता र चासो राख्नेहरूको बिचमा हामीले छलफल गरेर हामीले केही निष्कर्ष निकालेका छौँ। किनभने मण्डली महासङ्घ भनेको चाहिँ एउटै अध्यक्षले मात्रै उहाँले मात्रै अगाडि बढाउनुहुन्छ, हामीले केही पनि गर्न पर्दैन भनेर हामी सदस्यहरू पछाडि पन्चिन खोज्यौँ भने एउटै अध्यक्षले मात्रै केही पनि गर्न सक्नुहुन्न। हाम्रो महासङ्घको महासचिवले मात्रै एक्लै उहाँले चाहिँ यसलाई अगाडि बढाउने हो, हामीले केही पनि गर्ने होइन भनेर भन्यो भने त्यसरी पनि अगाडि बढ्न सक्दैन। यो सबैलाई टिम वर्क ढङ्गले चाहिँ अझै व्यवस्थित गर्नको लागि हामीले केही सुझावहरू चाहिँ हामीले तयार गरेका छौँ। पहिलो सुझाव हामीले के गरेका छौँ छलफलभित्र भने आगामी दिनहरूमा अहिले यो लकडाउनको कारण होस् अन्य कारणले होस् जे
हुने कुराहरू भइहाल्यो। तर अबका दिनहरूमा यसलाई व्यवस्थित गर्नको लागि हामी वार्षिक रूपमा साधारण सभा सम्पन्न गर्न अघि साधारण सभाका योजनाहरूलाई साधारण सभाबाट नयाँ कार्ययोजनाहरूलाई प्रभावकारी बनाउनका निम्ति साधारण सभाभन्दा अगाडि कमिटीका मिटिङहरू बस्ने र त्यसले चाहिँ एउटा कार्यक्रमहरू तय गर्ने। अनि त्यसरी हामीले प्रस्तुत गर्दाखेरि त्यो के हुन्छ, प्रभावकारी हुन्छ। सबैका विचार रायहरू त्यति बेला आउन पाउँछन्। अहिले हामी अलिकति ढिलो कार्यक्रम गरेका छौँ, धेरैका विचारहरू आउन सक्छन्। यसमा छलफल मन्थन गर्दाखेरि समय धेरै जान सक्छ। हामी अगाडि नै त्यसका सबैका विचारहरू हामीले राख्यौँ भने अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा साधारण सभा वा कुनै पनि कार्यक्रम ल्याउनु अगाडि मिटिङहरू राखेर कमिटीको त्यो मिटिङबाट सुझाव सल्लाह राय लिएर अनि कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ आगामी दिनहरूमा। दोस्रोमा हामीले के गरेका छौँ, अब यो आइडी र यो प्रमाणपत्र हामीले अब आइडी पनि बनेको छ, प्रमाणपत्र पनि उपलब्ध भएको छ। कतिपय मण्डलीहरूको आइडीहरू अनि त्यो प्रमाणपत्रहरू दोहोरिएको छ। हामीले अहिले जति सदस्य बन्यौँ ती सबैको मण्डली दर्ता भएको भन्ने कुराहरू हामीले गरेका छौँ। कतिपय कुरा के भएको छ भने जस्तै हाम्रो मण्डलीबाट 4 जना सदस्य छ, 4वटा मण्डली दर्ता भएको छ होइन, तर मण्डलीका 4 जना सदस्य हो। तर मण्डली दर्ता एउटा छुट्टै, त्यो छुट्टै रेकर्ड र सदस्य दर्ताको चाहिँ छुट्टै रेकर्ड त्यो राख्यौँ भने के हुन्छ भने क्लियरली रूपमा चाहिँ मण्डली कति दर्ता भएको भन्ने कुरालाई डाटा सङ्कलन गर्न सकिन्छ। यसलाई पनि हामीले व्यवस्थित गर्न सक्छौँ। यो प्रमाणपत्रको हिसाबमा पनि हामीले आइडीहरू जो कुरा छ त्यो आइडीबाट हामीले त्यो लिने लाभहरू अथवा अघि सेवा सुविधा कुराहरू हाम्रो महासचिवले भनिहाल्नु भयो। त्यसलाई अरू ठाउँहरूमा पनि त्यसलाई लाभ लिने खालका त्यस्ता खालका चाहिँ कुराहरू छन् भने त्यसलाई पनि अझै हामीले त्यो जानकारी अपडेट गर्ने होइन भने हामीले लिएको परिचय पत्रलाई जहाँ पाए त्यहीँ दुरुपयोग गर्नु हुँदैन। यसलाई सही सदुपयोग गरेर सही ढङ्गले चाहिँ हामीले प्रस्तुत गर्न सक्यौँ भने राम्रो हुन्छ। अर्को कुरो यो जिम्मेवारी अनुसार नियुक्ति पत्रका कुराहरू जो छ होइन, जस्तै हामीले अहिले काठमाडौँ जिल्ला अनि प्रदेशका प्रमुखहरूलाई हामीले जिम्मेवारी दिएका छौँ, फलानो मण्डलीका पास्टर अथवा फलानो चाहिँ हाम्रो महासङ्घको चाहिँ सदस्यलाई फलानो प्रदेशको जिम्मेवारी त्यहाँ दिएको छ भनेर त्यहाँको स्थानीय सरकार अथवा जिल्लाको सरकारसँग उसले समन्वय गरेर मण्डलीका काम कारबाहीहरूलाई प्रभावकारी बनाउनुको लागि त्यो मण्डली महासङ्घको माथि चाहिँ बाटै अध्यक्ष र महासचिवको हस्ताक्षरको एउटा नियुक्ति पत्र दियौँ भने उहाँहरूलाई प्रदेश वा जिल्लामा काम कारबाही गराउन अलिकति प्रभावकारी हुन्छ, सजिलो हुन्छ। त्यो नियुक्ति पत्रको पनि व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्छ। 4मा आगामी कार्ययोजना तथा यो आगामी कार्ययोजनाको विषयमा अघि कति कुराहरू आइसकेका छन्। हामीले साधारण सभा 1 महिनापछि हुँदैछ भने मण्डलीका सदस्यहरू अथवा चाहिँ महासङ्घका सदस्यहरूबाट 1 महिनाभित्रै हामी यसरी भेट हुने अवस्था भएन भने हाम्रो ग्रुप छ, त्यो ग्रुपमा पनि आगामी कार्ययोजनालाई प्रभावकारी बनाउनुको लागि तपाईँहरूको सुझाव सल्लाह रायहरू पठाउनुहोस् है ग्रुपमा भनेर हामीले पठायौँ भने के हुन्छ भने त्यो अध्यक्षज्यू र महासचिवजीले हेर्नुहुन्छ र त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसमा कार्यक्रममा चाहिँ समेटेर राख्न सजिलो हुन्छ। मिटिङ बस्न सकेन भने पनि त्यहाँबाट आएको सुझावबाट पनि एउटा कार्यक्रम तर्जुमा चाहिँ अथवा गर्न सकिन्छ। त्यो आगामी दिनहरूमा त्यसरी चाहिँ अगाडि बढाउँ। अर्को कुरो चाहिँ जिम्मेवारी अनुसारको नियुक्ति पत्र भयो, आगामी कार्ययोजना पनि भयो 4मा। 5मा नयाँ कार्यक्रम तथा प्रपोजलको तयारी पनि हामीले गर्नुपर्ने हुन्छ। अहिले जतिसम्म कार्यक्रम गरेका छौँ नि ती सबैको फोटो खिच्ने अथवा चाहिँ रेकर्डहरू राख्ने, प्रपोजलहरू बनाउने। त्यो प्रपोजलले के छ भने त्यो खालि कर्मचारी व्यवस्थापनको लागि मात्र होइन नि त, देशव्यापी रूपमा कार्यक्रमहरू अहिले जति हाम्रो दाता भने पनि डोनेसन भने पनि अहिले सबै हाम्रो अध्यक्षले मात्रै त्यहाँ गरिराख्नु भएको छ होइन। त्यसैले गर्दाखेरि हामीले कुनै सङ्घ संस्था वा अन्तर्राष्ट्रिय लेभलका चाहिँ त्यस्ता मिसनरी सङ्घ संस्था तिनीहरूसँग समन्वय गर्ने खालको एउटा बृहत प्रपोजल कार्यक्रम हामीले तयार गरेर हामीले चाहिँ पेस गऱ्यौँ भने ती विभिन्न सङ्घ संस्था र विभिन्न चाहिँ समुदायहरूसँग सहकार्य गरेर देशव्यापी एउटा कार्यक्रम लिन सक्छौँ। त्यस्तो खालको प्रपोजल अब हामी आगामी कार्ययोजनामा त्यो राख्नुपर्छ। 6मा नेतृत्व निर्माण तथा टिम वर्कलाई अलि व्यवस्थित बनाउने। हामी कहिलेकाहीँ के हुन्छ भने अध्यक्ष र महासचिवलाई मात्र एक्लै भार पर्ने अवस्था चाहिँ हामीले बन्न दिनु हुँदैन। अध्यक्ष र महासचिवलाई सपोर्ट हुने खालको अथवा अध्यक्ष र महासचिवलाई फाइदा हुने खालको त्यो खालको एउटा टिमवर्क तयार गर्ने, सुझाव सल्लाह लिने अथवा चाहिँ
अनि उहाँले नभ्याएको ठाउँमा ल फलानु मान्छे चाहिँ फलानु ठाउँमा गएर राहत वितरणको काम हो, अन्य काम हो, ती ठाउँमा खटाउनुको लागि एउटा टिमवर्क बनाउन सक्यौँ भने अध्यक्ष र महासचिवलाई पूर्ण रूपमा लोड पर्दैन र सबैलाई परिचालन गर्दाखेरि के छ भने त्यो सबैका जिम्मेवारी भारहरू चाहिँ बाँडिन्छन् र सबैलाई सहज हुन्छ र सबैलाई त्यो कामको अनुभव पनि हुन्छ। साथमा चाहिँ अन्तर्राष्ट्रिय मिसनको व्यवस्थापन र परिचालन पनि गर्नुपर्छ। अब अहिले हामीले अन्तर्राष्ट्रिय मिसनको एउटा जिम्मेवारीको रूपमा हाम्रो राजेन्द्र सुन्दास हाम्रो सर हुनुहुन्छ, उहाँलाई चाहिँ भनेर हामीले गएको चाहिँ समय हामीले जिम्मेवारी दिएका छौँ, मण्डली महासंघले दिएको छ र उहाँले त्यो समन्वयकारी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो एउटा मिसनरी समन्वयकारी भूमिका उहाँले कसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ त्यो महासंघले चाहिँ क्लियर रूपमा उहाँसँग समन्वय गरेको छ कि छैन, अथवा जिम्मा लिएको मान्छेले महासंघको अध्यक्ष अथवा महासचिवहरूसँग समन्वय गर्नुभएको छ कि छैन, त्यसलाई अझै व्यवस्थित गर्नको लागि त्यो सम्बन्धित जो विभाग जसलाई दिएको छ त्यो विभागले त्यो अनुसार काम गरेको सही छैन भन्ने कुरालाई अनुगमन गर्ने र त्यसलाई व्यवस्थित गर्ने र अन्तर्राष्ट्रिय मिसनको एउटा कार्ययोजना पनि हामीले ल्याउनु पर्ने हुन्छ। अब एउटा मात्रै छ, यो आर्थिक कुराहरूको अघि आइसक्यो होइन। यो आर्थिक कुराहरूमा चाहिँ हामीले भन्यौँ सदस्यहरूको लेबीबाट मात्रै अथवा हामीले उठाएको सहयोगबाट मात्रै भर नपरेर मैले अघि भने बृहत प्रपोजल कार्यक्रमहरू हामीले तयार गरौँ र अनि सबैसँग समन्वय गरेर मण्डलीलाई फाइदा पुग्ने गरे, मण्डलीलाई नोक्सान पुग्ने गरेर होइन, मण्डलीलाई त्यस्तो खालको चाहिँ विवाद सिर्जना गर्ने गरेर होइन, तर मण्डलीको हितमा हुने गरी आवश्यक मिसनरीहरूसँग समन्वय सहकार्य गरेर त्यस्तो खालको आर्थिक एउटा कार्ययोजना तयार गरेर कुन संस्थाले कुन योजना अन्तर्गत त्यो चाहिँ सहयोग गर्न इच्छा गर्दछ त त्यस्तो समन्वयकारी भूमिकामा चाहिँ हाम्रो आन्तरिक र बाह्य त्यो आर्थिक नीति हामीले तयार गऱ्यौँ भने महासङ्घलाई छोटो समयमा एकदम प्रभावकारी र एउटा चाहिँ परिणाममुखी बनाउन सक्छौँ अनि त्यो फलदायी बन्न सक्छ। मेरो सुझाव यही राख्दै मेरा केही गल्ती कमजोरी भए म क्षमा चाहन्छु। धन्यवाद। जय मसिंहज्यूले हामीलाई केही सुझावहरू दिइसक्नु भएको छ, मैले टिपोट पनि गरेको छु। आउने दिनमा हामी यसलाई अझै थप सशक्त बनाउन, अझै यसलाई चाहिँ अगाडि बढाउनलाई उहाँका सुझावहरू हाम्रो लागि महत्त्वपूर्ण हुनेछन् र हामी सँगै सहकार्य गर्नलाई यसले ठुलो भूमिका निर्वाह गर्नेछ। अरू पनि कोही हुनुहुन्छ भने यहाँहरूले भन्न सक्नुहुन्छ, तपाईँहरूका सुझावहरू सल्लाहहरू केही छन् भने हजुरहरूले भन्न सक्नुहुन्छ। मास्टरहरू मरे, तरुणी उनीहरूका श्रीमतीहरू मरे अनि बच्चाहरू एकदम टुरा भए, लौ नेपालमा पैसा चाहियो भनेर त्यस्ता झुट रिपोर्ट पठाएर पैसा ल्याउने संस्थाहरू पनि नेपालमा छन्। तपाईँहरूले चाहनुभयो भने त्यसको रिपोर्ट मसँग छ, म तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छु। यस कारणले गर्दा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले कहिल्यै पनि झुटा रिपोर्ट पेश गरेर घर बनाउँदैन, महल बनाउँदैन, त्यस्ता गलत फन्ड नेपालमा ल्याउँदैन, पास्टरहरूको फोटो बेच्ने काम राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले गर्दैन। यो सुरुमै सुभाष दाजुले भन्नुभएको र आज म यहाँलाई दोहोऱ्याउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले जुन खर्च गरेको छ एकुरेट रूपमा यो खर्च यहाँहरूको बिचमा हामीले लिएका छौँ। अहिले हामी 2 जना अफिस स्टाफहरू छौँ। अहिलेसम्म हामी भोलिन्टियरिङ रूपमा हामी काम गरिराखेका छौँ। अब यो हाम्रो 3 महिनापछि केही अलिकति सहयोग हुने जुन चाहिँ दाजुले फिक्स डिपोजिट गरिदिनु भएको छ त्यसको चाहिँ 3 महिनामा मात्रै आउने भएको हुनाले अझै समय पुगेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामीले त्यसरी काम गरिराखेका छौँ। मैले ती संस्थाहरूको विरोध गरेको होइन, तर यस्तो भर्मको खेती चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले कहिले पनि गर्दैन, आज पनि गर्दैन, भोलि पनि गर्दैन। र यदि यहाँहरूको मैले अघि नै भने यहाँहरूको कहीँ कतै कमेन्टहरू छ तपाईँहरूलाई चित्त बुझेको छैन भने हाम्रो अफिस यहाँहरू सबैलाई थाहा छ नखिपोटमा, यहाँहरू आएर त्यति बेला पनि यो तपाईँले मोबाइलमा फोटो खिच्नुहोस् र यो खर्च चाहिँ के कहाँ गर्नुभयो अथवा यसको बिल छ कि छैन तपाईँले त्यसको प्यान बिल पाउन सक्नुहुन्छ। जुन खर्च छ यसको चाहिँ प्यान बिल हामीसँग सुरक्षित छ, यहाँहरूलाई हामी उपलब्ध गराउन एकदमै हामी तयार छौँ। र अघि नै मैले भने यहाँ हामीले केही कुन सदस्यले कति हजार 1000 दिनुभयो कि 3000 दिनुभयो कि 10,000 दिनुभयो कि त्यसको पनि विवरण चाहिँ सबै हामीले पुरा प्रिन्ट गरेका छौँ। हाम्रा 53 जना सदस्यहरू छन्, 53 जना व्यक्तिहरूको नाम लिस्ट, सम्पर्क फोन नम्बर, उनीहरूले दिएको रकम हामीले प्रष्ट रूपमा राखेका छौँ। केही छुटेको कुराहरू अब यो वर्षमा अघि
भनिसक्नु भएको छ। तर अब आउने वर्षहरूमा गर्नुपर्ने कुराहरू मण्डली महासङ्घले अहिले जसरी मण्डली महासङ्घ एक ठाउँमा छ भने अब यो चाहिँ जिल्लामा पुग्दैछ, जिल्लादेखि फेरि नगरपालिकामा साथै प्रदेशहरूमा पुग्नु पनि आवश्यक छ। त्यसरी भयो भनेदेखि चाहिँ मण्डली महासङ्घ अझै पनि मण्डली महासङ्घले गर्ने कामहरू, मण्डली महासङ्घले गरिराखेको कार्यहरू स्पष्ट रूपमा देखिनेछ। अनि जति पनि महासङ्घ एक ठाउँमा भयो, महासङ्घदेखि फेरि पनि जिल्ला भयो, जिल्लादेखि नगरपालिकामा, त्यहाँदेखि ओडासम्म यसरी ठाउँ ठाउँमा भएर यसरी जान सक्छ। यो पनि आउँदो वर्षको कार्ययोजनामा राख्नु होला। र अर्को कुरा चाहिँ कतिचोटि इसाईभित्र पनि एउटा राजनीतिकरण, एकदमै नराम्रोसँग राजनीतिकरण भएको कारणले गर्दाखेरि हामी कतिजना इसाईहरू राजनीति गर्नुपर्छ, किन भन्दाखेरि इसाईहरू पनि राजनीति गर्ने व्यक्तिहरू हुन आवश्यक छ यो देशमा। अब तर कतिजना चाहिँ चर्चभित्रै मण्डलीभित्रै इसाईभित्र नै त्यो एउटा राजनीतिकरण भएको कारणले गर्दाखेरि कसरी मण्डलीभित्र पनि यसले धेरै ठुलो गोलमालहरू पनि ल्याइराखेको छ। अब इसाई राजनीतिकर्ताहरू पनि यो हुनु पऱ्यो कि हामी इसाईहरूले जुन राजनीति गर्दैछौँ इसाईहरूको हकितको लागि पनि हो भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा देखाउनु पऱ्यो क्या। तर अब कतिचोटि इसाई बिचमा पनि त्यो हानाहान भइराखेको होइन, एकले अर्कालाई ग्रहण गर्न नसकेको, अनि त्यस्तो खालको कतिवटा कुराहरू चाहिँ हामीले देखिराखेका छौँ, जसको कारणले गर्दाखेरि हामीलाई अरू राजनीति गर्ने व्यक्तिहरूले अनि अरू धर्महरूले पनि इसाईहरूलाई एकदमै तल पारेका छन्। आज इसाईहरू चाहिँ सबै कुरामा जस्तै एउटा पक्षपात भएको अवस्थाहरू देशमा हामीले देखिराखेका छौँ। र अब मण्डली महासङ्घभित्र अब मण्डली महासङ्घका सदस्यहरू राजनीति गर्न हुँदैन भन्न त म चाहिँ सक्दिनँ। तर पनि यसलाई राजनीतिकबाट अलिकति अलग राखेर राजनीतिसँग नमिसाइकन सिङ्गो इसाईहरूको मण्डलीहरूको एकदमै पीडित भएका इसाईहरू या मण्डलीहरूको पक्षमा भएर यो मण्डली महासङ्घ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो। सबैजनालाई जय मसी, धन्यवाद। हुन्छ, धन्यवाद दाजुलाई महत्त्वपूर्ण विचारहरूको लागि। हामी आउने दिनमा पक्कै पनि हामी तिनीहरूलाई अङ्गीकार गरेर हामी अगाडि बढ्ने नै छौँ। एकदमै हृदयदेखि स्वागत गर्दछौँ। र हाम्रो यो कार्यक्रम आज पहिलोचोटि हामीले गर्दाखेरि कतिपय कुराहरू यस्तै यो लकडाउनको बिचमा पनि गर्न सफल भएको छ र यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको निरन्तरको प्रार्थनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र निरन्तर अझै पनि यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई व्यवस्थित गर्नुपर्ने छ। यसमा बढीभन्दा बढी मण्डलीहरू संस्थाहरू आबद्ध गराउनुपर्ने छ र यो गराउनको लागि तपाईँहरूको अझै प्रार्थना, अझै रचनात्मक सुझाव, अझै रचनात्मक सहयोगको हामीले अपेक्षा गरेका छौँ। र फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकदमै आफ्नो काम व्यस्तताको बिचमा पनि आजको प्रथम वार्षिक साधारण सभालाई सफल पार्नको लागि र हाम्रो सुले निम्तोलाई स्वीकारेर आउनुभएको लागि म मण्डली महासङ्घको वरिष्ठ उपाध्यक्षको र साथसाथै हाम्रो सम्पूर्ण राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको टिमको तर्फबाट म हार्दिक न्यानो स्वागत गर्दछु र सबैलाई प्रभुले आशिष देऊन्। धेरै धन्यवाद। जय मसी। कायम गरिदिनु भएको छ यहाँ सबैलाई धन्यवाद। जय मसी। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ लगभग 2 वर्ष नजिकै यो चाहिँ हामीले दर्ता प्रक्रिया सुरु थालेको लगभग हामी 1 वर्ष 6 महिना जति पुगेको छ र दर्ता भएदेखि यता हामीले यसलाई चाहिँ विधिवत रूपमा दर्ता गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ यो विधिवत रूपमा सरकारमा दर्ता भएर अनि अहिलेसम्म चाहिँ के कामहरू गरिराखेको छ अथवा के कार्यहरू गर्दैछ त्यो बारेमा यहाँहरूको बिचमा म भन्न गइराखेको छु। र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल 2077 साल पौष 20 गते चाहिँ यो चाहिँ सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार चाहिँ यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एउटा सामाजिक संस्थाको रूपमा मण्डलीहरूलाई चाहिँ एकता गर्ने, भेटघाट गर्ने, प्रार्थना गर्ने यसका उद्देश्य राखेर यो चाहिँ दर्ता भएको छ र मण्डलीहरू बीच भाइचारा कायम राख्ने, क्षमा, मेलमिलाप अनि प्रार्थनाको सेवा निरन्तर रूपमा गर्ने भनेर यसले चाहिँ यो काम चाहिँ अगाडि बढाइराखेको छ। र हालसम्म चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घमा चाहिँ 53 मण्डली सदस्यहरू रहेका छन् र यसमा चाहिँ अहिले विशेष गरेर क्षमा र मेलमिलापको सेवा, प्रार्थनाको सेवाहरू विभिन्न निकायहरूसँग छलफल भइरहेको छ। नेपालगञ्ज मण्डलीमा जुन चाहिँ
डोजरको लागेको घटना थियो त्यो बारेमा चाहिँ हाम्रो अध्यक्षज्यू नै गएर चाहिँ घटनाको चाहिँ स्थलगत अवलोकनहरू भएको छ अनि विभिन्न लकडाउनहरूमा छलफलहरू प्रार्थनाहरू भएका छन् र सामुदायिक सेवाका कामहरू भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीसँग कतिवटा मण्डलीहरू छ भन्ने विवरण हामीले तयार गरेका छौँ, तर यो चाहिँ प्रथम साधारण सभा भएकोले गर्दाखेरि पनि कति कुराहरू गर्दा गर्दै हाम्रो छुट्न पनि गएको छ। अनि र यो बिचमा चाहिँ अलिकति हामीले गरेको कामहरू चाहिँ अब यहाँहरू सबैलाई थाहा छ, डाक्टर सुभाष सुब्बा दाजुको नेतृत्वमा चाहिँ विभिन्न प्राकृतिक प्रकोपमा परेका व्यक्तिहरूलाई चाहिँ काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा चाहिँ हामीले राहतहरू बाँड्यौँ र यो बिचमा हामीले हाम्रो एउटा केन्द्रीय सदस्य मुना राईलाई पनि हामीले गुमायौँ र उहाँको परिवारको लागि चाहिँ सहयोग स्वरूप चाहिँ डाक्टर सुभाष दाईको परिवार र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका चाहिँ पदाधिकारीहरू मण्डलीहरूको सहयोगबाट 1,65,500 रुपियाँ चाहिँ हामीले हस्तान्तरण पनि गरेको यहाँहरूलाई आज यो साधारण सभामा जानकारी गराउन चाहन्छु। सामुदायिक सेवामा यहाँहरूलाई थाहा छ, विशेष गरेर चाहिँ एकल महिलाहरू भए, वृद्धहरूलाई औषधि उपचारहरूमा सहयोगहरू महासङ्घले गरिराखेको छ अनि बालबालिकाहरूलाई, असहाय बालबालिकाहरूलाई पनि सहयोगहरू गरिराखेको छ। यो कुरा यहाँहरूलाई सर्वविदित छ। यस कारणले गर्दा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले अहिले लकडाउनले गर्दाखेरि पनि हामीले कति गर्ने भनेको कामहरू गर्न पाएनौँ, तर जति कामहरू हामीले सोचिराखेका थियौँ त्यो कामहरूलाई बिस्तारै बिस्तारै हामी अगाडि बढाइराखेका छौँ। अनि जसरी यो चाहिँ महासङ्घ दर्ता गर्नु त्यति सजिलो थिएन, तर पनि परमेश्वरको अनुग्रहले गर्दाखेरि हामीले चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ दर्ता गऱ्यौँ र यो दर्ता गर्ने बखत र यो चाहिँ कार्यालय स्थापनाको लागि चाहिँ डाक्टर सुभाष सुब्बा र उहाँको परिवारले महत्त्वपूर्ण भूमिका खेलेको म यो वार्षिक साधारण सभामा यहाँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरेर विष्णु दिदीले हाम्रो कार्यालय सञ्चालनको लागि 2वटा कोठा हामीलाई निःशुल्क उपलब्ध गराउनु भएको छ। एउटा टेबल, एउटा कम्प्युटर, एउटा प्रिन्टर अनि 3 थान टेबल अनि एउटा दराज लगायत उहाँले अफिसलाई चाहिने किचनको एक सेट सबै सामग्रीहरू पनि उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ र सहज रूपमा हामीले कार्यालय सञ्चालन गर्न हामीलाई धेरै सहज भएको छ। म सम्पूर्ण यहाँ धेरैजना व्यक्तिहरूले चाहिँ आजीवन सदस्य भएर पनि हाम्रो मण्डली महासङ्घलाई सहयोग गर्नुभएको छ। म यहाँहरूप्रति धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म 10 जना चाहिँ हाम्रो लाइफ टाइम मेम्बर चाहिँ लगभग भइसक्नु भएको छ र उहाँहरूले चाहिँ धेरै ठुलो कन्ट्रिब्युट गरिसक्नु भएको छ र जम्मा गरेर 53 जना चाहिँ सदस्यहरू चाहिँ अहिले हाम्रो भएको छ आधिकारिक रूपमा। हुन त हाम्रो सम्पर्कमा धेरै मण्डलीहरू आउनुभएको छ, धेरै समस्यामा परेको व्यक्तिहरू आउनुभएको छ अथवा सहयोग गर्ने व्यक्तिहरू पनि आउनुभएको छ। यो सबै कुराहरूका बिचमा पनि परमेश्वर चाहिँ भलो हुनुहुन्छ र परमेश्वरले चाहिँ अचम्म प्रकारले काम गर्नुभएको छ। अनि र आउने दिनमा पनि आशा छ यहाँहरूको सहयोग, यहाँहरूको साथ सल्लाह हामीलाई निरन्तर रहनेछ, यहाँहरूको प्रार्थना निरन्तर रहनेछ र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले विशेष गरेर मण्डलीहरूको समस्याहरू, पास्टर अगुवाहरूको समस्याहरूलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ, कसरी तिनीहरूलाई न्यूनीकरण गर्न सकिन्छ। अहिले विशेष गरेर काठमाडौँ उपत्यकामा भएको समाधि स्थलको समस्या अनि विभिन्न चाहिँ अहिले चाहिँ धर्मगुरुहरूलाई चाहिँ तपाईँको वीर अस्पतालले अथवा नेपालको चाहिँ चिकित्साले चाहिँ 50% चाहिँ सहयोग उपलब्ध गराइराखेको छ, तर हाम्रा पास्टरहरूले त्यसलाई सुविधा लिन पनि सकिराखेका छैनन्। त्यो बारेमा हाम्रो नियमित रूपमा चाहिँ विभिन्न निकायहरूसँग, सरकारका निकायहरूसँग हाम्रो छलफल परामर्श भइराखेको छ र आउने भविष्यमा नै पास्टरहरूले 50% चाहिँ स्वास्थ्य सेवामा पनि सहुलियत पाउनेछन्। त्यसका लागि हामी सक्रिय रूपमा लागिराखेका छौँ र म सम्पूर्ण आज उपस्थित महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आशा छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले आउने दिनहरूमा आफ्नो जुन लक्ष्य छ त्यो लक्ष्यमा अगाडि बढ्नलाई निरन्तर लागिरहनेछ र यहाँहरू सबैको प्रार्थना सहयोग हामीलाई मिल्नेछ भन्ने आशा गर्दै आजको यो प्रतिवेदन चाहिँ म यहीँ अन्त गर्न चाहन्छु र आउने वर्षको योजना पनि म यहाँहरूको बिचमा बाँडेर जान चाहन्छु। पछि पनि मेरै भागमा छ, त्यस कारणले अहिले नै म यसलाई पनि गर्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको चाहिँ भावी कार्यक्रमहरू पनि मण्डली दर्ता र नवीकरणलाई निरन्तरता दिने, विभिन्न निकायहरूसँग छलफल प्रार्थना सभाहरू गर्ने, अशक्तहरूलाई राहत र सक्दो सहायता गर्ने,
मण्डली भवन निर्माण एवं अप्ठ्यारोमा परेका पास्टर र अगुवाको परिवारहरूलाई सहयोग गर्ने, प्राकृतिक प्रकोपमा परेकोलाई सक्दो सहयोग गर्ने, यी हामीले अहिले चाहिँ 5वटा चाहिँ मुख्य योजनाहरूलाई लिएर हामीले अगाडि बढाइराखेका छौँ। अब धेरै योजनाहरू लिएर गर्न सकेन भने त्यसले पनि कुनै फाइदा गर्दैन। तर हामीले अहिले विशेष गरेर यो आउने वर्षमा हामीले 5वटा कुराहरूलाई चाहिँ महत्त्वका साथ हामीले लिएका छौँ। एउटा कुरा चाहिँ देशव्यापी रूपमा 7वटै प्रदेशहरूमा चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको चाहिँ कार्यालयहरू स्थापना गर्नलाई चाहिँ हामीले पहल गर्ने, अनि विभिन्न निकायहरू, सरकारका विभिन्न निकायहरूसँग चाहिँ हामीले छलफल र प्रार्थनाहरू गर्ने, अनि अशक्तहरूलाई चाहिँ राहतहरू, जस्तो अहिले प्राकृतिक प्रकोपमा परेका व्यक्तिहरूलाई नियमित रूपमा भइ पनि राखेको छ। लकडाउनमा खाना नपाउने अथवा खाना सकिएकोहरूलाई चाहिँ राहत वितरणका कामहरू, अस्पतालमा अप्ठ्यारो परेकोहरूलाई सहयोग गर्ने कुराहरू भइराखेको छ। अब मण्डलीको चर्चको चाहिँ जग्गा अथवा भवन निर्माणको लागि पनि सकेको कुराहरूमा हामी अगाडि सहयोग गर्नलाई हामी अगाडि बढिराखेका छौँ। अनि विशेष गरेर पास्टर अगुवाहरू, उनीहरूको परिवारहरूलाई चाहिँ हामीले सकेको सहायता गरिराखेका छौँ। र प्राकृतिक प्रकोपमा परेका व्यक्तिहरूलाई चाहिँ सक्दो सहयोग गर्नको लागि हामी तत्पर छौँ। र यो 5वटा विशेष गरेर 5वटा कुराहरूलाई चाहिँ हामीले भावी कार्यक्रममा समेटेका छौँ। र आशा छ यहाँहरू सबैको साथ, सहयोग, सल्लाह भयो भने पक्कै पनि यो उद्देश्यमा हामी सफल हुनेछौँ। हुन्छ, हस्, धन्यवाद। हाम्रो राष्ट्रिय मण्डली महासङ्घमा एकदमै हार्दिक स्वागत छ। र हाम्रो यो जुन भर्खरै 1 वर्ष भएको हाम्रो यो अघि नै हाम्रो महासचिवजीले भनिसक्नुभयो है, भर्खरै बामे सर्दै गरेको हाम्रो यो महासङ्घ है। र यसमा चाहिँ अब अलिकति यहाँ खर्चहरू पनि मैले भन्नुपर्ने हुन्छ। र एउटा उदाहरणको लागि हामीसँग मर्सिडिज गाडी होस्, BMW होस्, महँगोभन्दा महँगो गाडी होस्, त्यसमा तपाईँको एकदम ए क्वालिटीको तपाईँको पेट्रोलहरू होस्, तर त्यसमा एउटा थोक टायर पनि छ, सबै थोक छ, तर त्यसमा तपाईँको 10 रुपियाँको एउटा सानो थोक छैन भने त्यो गाडी सर्नु सक्दैन। त्यो भनेको हावा हो है। सबै गाडी छ, तपाईँसँग करोडौँको गाडी छ, तर त्यसमा 10 रुपियाँको हावा छैन भने तपाईँको गाडी गुड्नु मुस्किल हुन्छ है। त्यही जस्तो हाम्रो यो मण्डली पनि जुन महासङ्घको मण्डलीमा होइन, यो जुन हाम्रो महासङ्घ छ, यहाँबाट चाहिँ यो जुन खर्चहरू यहाँ तपाईँहरूलाई म यहाँ भन्नेछौँ। र हाम्रो जम्मा अहिले चाहिँ एकदमै बामे सर्दै गरेको हाम्रो यो जम्मा यो आय जुन छ हाम्रो सदस्यहरूबाट हामीले उठाएको चाहिँ जुन यो वर्षको 1,01,000 मात्रै हामीसँग कलेक्सन भएको थियो हजुर है। र यसमा चाहिँ जुन खर्चहरू छ, खर्चको विवरण चाहिँ यस प्रकार छ। यस तपाईँको स्टेसनरी 1 नम्बरमा स्टेसनरी खर्च तपाईँको है, म छोटोमा र संक्षेपमा तपाईँलाई भन्नेछु। स्टेसनरी खर्च हाम्रो जम्मा 10,500, यातायातको खर्च 7,550, किचनको खर्च 5,000, टेलिफोन जडान सहितको गर्दाखेरि हाम्रो 17,500, क्रिसमसको शुभकामना आदान प्रदान गर्दाखेरि हाम्रो है 10,000, यो फ्रेमिङहरू जुन अहिले तपाईँले पाउनु देख्नुहुनेछ, फ्रेमहरू बनाउने के गर्दाखेरिको लागेको खर्चहरू हाम्रो 15,250, प्रमाणपत्रको छपाईमा हामीलाई 5,000, फाइलहरू किन्नुमा हामीले 5,530 रुपियाँ, कार्यालयको स्ट्याम्पहरू बनाउनुमा 1,250 रुपियाँ, अनि डस्टबिनहरू जुन हाम्रो फोहोरहरू हाल्ने डस्टबिनहरू हुन्छ त्यो किन्नुलाई चाहिँ 750 रुपियाँ, बाइबल र अन्य पत्र पत्रिकाहरू खरिद गर्दा 5,000 रुपियाँ, ब्यानर बनाउँदाखेरि लागेको खर्चहरू तपाईँको 3,750 रुपियाँ, साइनबोर्ड बनाउँदाखेरि लागेको खर्च 2,500 रुपियाँ, विभिन्न प्रार्थना सभाहरूमा खाजाको खर्चहरू 15,000 रुपियाँ, र आर्थिक सहयोग र जुन चाहिँ यहाँ छ तपाईँको हामीले अमल राईलाई हामीले त्यो किडनी ट्रान्सप्लान्ट त्यतिखेर 5,000 रुपियाँ, अनि कम्प्युटरको डिभाइसहरूको 2,500 रुपियाँ, संस्था विस्तारमा गर्दाखेरि होइन तपाईँको 15,000 रुपियाँ, र अफिस खर्च जुन चाहिँ जनवरीदेखि अगस्तसम्मको जम्मा खर्च चाहिँ 3,17,080 रुपियाँ मात्र चाहिँ खर्च भएको थियो। तर त्यसमा चाहिँ हामीसँग उठेको चाहिँ 1,01,000 रुपियाँ मात्रै थियो। र त्यसले गर्दा 2,16,000 रुपियाँ चाहिँ 16,080 रुपियाँ चाहिँ हामी घाटामै छौँ। तर घाटामा भन्नाले पनि हाम्रो चाहिँ यो सहयोग चाहिँ हाम्रो डाक्टर सुभाष सुब्बा दाजुबाट नै हामीले होइन, बिचरा उहाँले नै मुठी खोलिराख्नु भएको छ है कति खर्चहरूमा, र त्यहाँबाट हामीले गरिरहेका छौँ। तर हाम्रो घाटा चाहिँ 2,16,080 रुपियाँ भएको थियो प्रिय। र त्यसैले अब चाहिँ हाम्रो आर्थिक
78-79 को चाहिँ अनुमानित एउटा खर्च चाहिँ हामीले एउटा बजेट चाहिँ निकालेको छौँ। हामीले चाहिँ एउटा स्टेसनरी खर्च चाहिँ हामीले 15,500, यातायातको खर्च हाम्रो 50,550 रुपियाँ, किचनको खर्च हाम्रो 10,000 रुपियाँ, टेलिफोनको खर्च हाम्रो 20,000 रुपियाँ, क्रिसमसको शुभकामना आदान प्रदानको 10,000, फ्रेमिङ खरिदमा हाम्रो 15,250 रुपियाँ, प्रमाणपत्र छपाईमा 10,000 रुपियाँ, फाइलहरू 10,530 रुपियाँ, कार्यालयको स्ट्याम्पहरू 1,250 रुपियाँ, कर्मचारीको तलब 3,25,000 रुपियाँ, अनि बाइबल तर अन्य पत्र पत्रिका खरिद गर्नुमा 5,000 रुपियाँ, ब्यानरहरू बनाउनु 5,500 रुपियाँ, साइनबोर्ड बनाउँदा 5,500 रुपियाँ, विभिन्न प्रार्थना हाम्रो सभाहरू भइरहेको छ। हाम्रो महिनामा हाम्रो सभाहरू गरिरहेको छ, त्यसमा खर्च हुने होइन, विभिन्न खाजामा लाग्ने खर्चहरू तपाईँको 25,000 रुपियाँ, आर्थिक सहयोगलाई हामीले 50,000 रुपियाँ, र कम्प्युटर अनि डिभाइस र टेलिफोनहरू के को मर्मतको लागि हामीले 20,000 रुपियाँ, अनि संस्था नवीकरणमा 50,000 रुपियाँ, अनि जम्मा लागत खर्च चाहिँ हामीले आर्थिक 78-79 को चाहिँ 6,19,000 रुपियाँ, 19,080 रुपियाँ चाहिँ हामीले एउटा अनुमानित एउटा खर्च राखेको निकालेको छौँ है। र यसमा सँगैमा तपाईँहरूले चाहिँ एउटा लेबी चाहिँ हामीले अहिले कसो गर्दैछौँ, हाम्रो जुन संस्थाको चाहिँ जुन हाम्रो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति आर्थिक सहयोग गराउनको लागि चाहिँ हामीले अहिले हाम्रै अफिसका 11 जनाबाट हामीले होइन महिनापछि 500 रुपियाँ चाहिँ लेबी हामीले उठाएर केही एउटा सहयोगको लागि हामीले दिइरहेको छौँ हजुर है। र त्यसमा चाहिँ तपाईँहरूलाई पनि यसमा स्वागत छ। जुन हामीसँग तपाईँहरू आबद्ध हुनुहुन्छ र कतिजना हुनु चाहनुहुन्छ भने तपाईँहरूले पनि मुठी खोल्नुभयो भने धेरै असल हुन्छ, किनकि वचनले पनि भन्छ लिनुमा भन्दा दिनुमा धेरै असल र आशिष हुन्छौ है। र तपाईँहरूले मुठी खोल्नु सक्नुहुन्छ त्यसमा। र सँगैमा अहिले आइडी पाउनुहुन्छ तपाईँहरूले है, यसरी आइडी पनि तपाईँहरूले सदस्य प्रमाणपत्रसहित आइडी पनि पाउनु सक्नुहुन्छ। र यो आइडीको लागत, यो खर्च, यो तपाईँको यसमा बेल्ट छ, यसमा अरू खर्च, कम्प्युटर डिजाइनिङ के खर्च छ, यसको खर्च जम्मा हामीले 250 रुपियाँ राखेको छौँ। तपाईँहरूले अहिले प्रमाणपत्रसँग आइडी लानुभयो भने 250 रुपियाँ आइडीको पनि दिनु सक्नुहुन्छ यहाँ है। र त्यसले गर्दा अलिकति हामीलाई चाहिँ हाम्रो यो जुन मण्डली महासङ्घको जुन छ तपाईँको, यसमा चाहिँ हामीलाई अलिकति आर्थिक है, अलिकति सहयोग अनि सपोर्ट, अलिकति टेवा पुग्ने काम हुन्छ। त्यसैले हजुरहरू सबैलाई एकदमै दिल खोलेर, हृदय खोलेर है, हाम्रो मण्डली महासङ्घ, राष्ट्रिय महासङ्घको मण्डली महासङ्घमा चाहिँ तपाईँहरूलाई के छ भने एकदमै स्वागत गर्न चाहन्छौँ। तपाईँहरूले मुठी खोल्नुहोस् र एकदम आशिष पाउनुहोस् है। आज विशेष राष्ट्रिय कृषि मण्डली महासङ्घ नेपालको प्रथम वार्षिक साधारण सभामा उपस्थित हाम्रो यस सभाको अध्यक्ष हुनुहुन्छ होला, साथै हामी देख्दछौँ आमुल परिवार मसिया पार्टीबाट अध्यक्ष आउनुभएको रहेछ, साथै विभिन्न मण्डलीबाट पास्टरज्यूहरू, अगुवाज्यूहरू, गुरुआमाहरू आउनुभएको छ। यहाँ सबैलाई सालम नेपाल, जय मसीह। हुन्छ, प्रभुलाई स्तुति होस्। यूहन्ना 16 अध्यायको 13 पदलाई मात्र म पढ्न चाहन्छु है। यूहन्ना 16 अध्यायको 13 पदलाई, यूहन्ना 16 अध्यायको 13 पद। यहाँ यसरी लेखिएको छ, सबैले धेरैचोटि पढेको सुनेको पद हुनुपर्छ, हामी सबैलाई मनपर्छ पनि। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ। हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। प्रार्थना गर है त। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो सबै कार्यको लागि धन्यवाद। अब यो वचन बोल्न तपाईँको अनुग्रह चाहन्छु, सुन्ने सबैलाई अनुग्रह मिलोस्, बिन्ती गर्छु यीशु प्रभुको नाउँमा। आमेन। यहाँ आज साँचो लिडरको विषयमा म बोल्न खोजिरहेको छु। साँचो लिडर को त? आज महासङ्घ, मण्डली महासङ्घलाई डोर्याउँदै गर्दा हाम्रो सुभाष सर अगाडि बढ्दै हुनुहुन्छ। यसै क्रममा तितो यथार्थ एउटा एनसिएफ भन्ने संस्था मण्डलीको सिङ्गो राष्ट्रलाई अगुवाई गर्ने भनेर खडा भएको हो। त्यसपछि मण्डलीलाई सिङ्गो राष्ट्र र मण्डलीलाई अगुवाई गर्न नसकेपछि अर्को क्रिस्चियन समाज गठन भयो। क्रिस्चियन समाज गठन भइसकेपछि त्यसले पनि सकेन, त्यसपछि महासङ्घ गठन भयो, अनि त्यसले पनि नसकेपछि फेरि यो गठन भएको छ, फेरि अर्को पनि छ। त्यस्तै है, आज यहाँ साँचो लिडर को त? साँचो लिडर को? आज लिडरको अभाव, साँचो लिडर कसरी चिन्ने त्यो बारेमा अलिकति सुन्ने, अलिकति बुझौँ सत्य कुरा है। यहाँ बाइबलले चाहिँ हामीलाई के बताउँछ भनेदेखि, प्रभु यीशुले भन्नुभयो
जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीलाई सबै सत्यतामा डोराउनुहुनेछ। सबै सत्यतामा डोराउनुहुन्छ। कसले डोराउनुहुन्छ? पवित्र आत्मा, सत्यको आत्मा आएपछि डोराइदिनु हुनेछ। सत्यको आत्माले, पवित्र आत्माले डोराइदिनुहुन्छ भनेर प्रष्ट लेखिएको छ। त्यसपछि उहाँ आफ्नो तर्फ बोल्नुहुने छैन, उहाँ आफै पनि पवित्र आत्मा पनि आफ्नो तर्फ बोल्नुहुन्न। उहाँ पनि पिताबाट सुनेर अनि त्यो कुरा बताइदिनुहुन्छ। पिताबाट सुनेर बताइदिनुहुन्छ भनेर चाहिँ यहाँ भनेर आउनुहुनेछ, बोल्नुहुनेछ। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ। हुनाहुने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। साँचो लिडर पवित्र आत्माको कुरा सुन्ने र बुझ्ने हुनुपर्छ। आज साँचो लिडरको कमीको अभावको कारणले नै क्रिस्चियनहरूमा एक प्रकारको अन्योलता, राष्ट्रहरूमा एक प्रकारको अन्योलता, क्रिस्चियनलाई मात्र नभनौँ, मण्डलीहरू मात्र नभनौँ, राष्ट्रकै सम्बन्धमा पनि यो अभाव देखिएको छ। साँचो लिडरले चाहिँ जो राष्ट्रलाई हाँक्ने लिडर छ, जो मण्डलीहरूलाई हाँक्ने लिडर छ, संस्थालाई हाँक्ने लिडर छ, त्यो चाहिँ पवित्र आत्माबाट सुन्ने मोसा जस्तो, पावल जस्तो, दाउद जस्तो हुनुपर्ने थियो। यदि त्यस्तो लिडर भइदिएको भए अहिलेको जुन यो समस्या नेपाल लगायत विश्वमा पनि देखिने थिएन होला। एउटा लिडरले अगुवाई गरिरहने थियो, त्यसले गर्दाखेरि धेरै असल राम्रो सबैलाई भलो हुन्थ्यो है। अहिले जब पवित्र आत्माको कुरा सुन्ने काम, बुझ्ने काम र पवित्र आत्माद्वारा डोरिने काम जुन अगुवाले गर्न थाल्छ, त्यो दिन मात्र विश्व शान्तिप्रिय हुन्छ। सारा संसार राष्ट्र पनि शान्तिप्रिय हुन्छ। अहिले प्राय अगुवाहरू, मण्डलीहरू, संस्थाहरू कसको कुरा सुन्छ भन्दाखेरि विदेशीहरूको कुरा सुन्छन्। विदेशीहरूको कुरा सुन्ने, बाहिरको कुरा सुन्दिने, अनि पैसाको कुरा सुन्छन्। यताबाट यति पैसा आउँदैछ भनेपछि 2-4 भेला गरी मण्डली सुरु भइहाल्यो है। अनि यता यसो यसो हुने रहेछ, यहाँबाट पैसा आउने रहेछ भनेपछि संस्था पनि सुरु भइहाल्यो है। अनि यसो यसो यता यहाँबाट हुने रहेछ भने पार्टी पनि सुरु भइहाल्यो। अहिले जति पनि नेपालमा पार्टीहरू छ त्यसैको फल हो। पैसा, धेरै कुरा पैसाको कुरा सुन्ने र अर्को कुरा चाहिँ विदेशीको कुरा सुन्ने भनेपछि परमेश्वरको कुरा र पवित्र आत्मा सुन्ने कोही पनि रहेनछ। यदि पवित्र आत्माको कुरा सुन्ने हो भने त साँच्चै नै राष्ट्र पनि असल हुन्छ, मण्डली पनि असल हुन्छ, संस्था पनि असल हुन्छ। भएको समस्या त यही नै हो। अहिले विश्वमा देखिएको समस्या यही हो कि पवित्र आत्मा, प्रभु येशूले प्रष्ट भनिदिनु भएको छ। जब उहाँ चेलाहरूसँग प्रष्ट भन्नु प्रभु येशू ख्रीष्टले कि पवित्र आत्मा, सत्यको आत्मा आउनुहुन्छ, सत्यको आत्माले तिमीलाई डोर्याउनुहुन्छ। सत्यको आत्माले पनि उहाँ आफैले डोर्याउनुहुन्न, उहाँले पनि पिताबाट जे सुन्नुहुन्छ त्यो कुरा ल्याएर तिमीलाई बताइदिनुहुन्छ अनि तिमीहरू अगाडि जानेछौ। आज मण्डली महासङ्घ जो प्रथम वार्षिक उत्सव सुरु भएको छ, यो पनि लामो समय जाओस् भन्ने मेरो प्रार्थना छ। किनभने हामीले सुरु गरेका त्यो नेसनल पास्टर फेलोसिप, सिङ्गो पास्टरलाई चाहिँ नेपालका पास्टरलाई अगुवाई गर्ने भनेर त्यसको सचिव रहेर काम गरेका थियौँ। नेसनल पास्टर फेलोसिपले सुरु गर्न सकेन। त्यसपछि धेरै धेरै अरू महासङ्घ यहाँ धेरै धेरै जन्मिँदै गयो। त्योभन्दा पनि अगाडि मैले सुनेको थिएँ, पुरै पास्टर सङ्गठनहरू खडा गरिएको थियो। सहायता त हामी एकअर्कालाई गर्छौँ नै, तर गर्छु भन्दै गर्दाखेरि हामी कतैबाट सहायता पाउने आशा लियो भने अनि मात्र सहायता गर्नेतिर हामी गइराखेका हुन्छौँ। त्यसले गर्दाखेरि नै आज समस्या छ। त्यस कारणले गर्दा प्रभु येशूको आगमन अब नजिक छ। अब हामी जाग्नुपर्ने छ, अब हामी उठ्नुपर्छ। अहिले संसारको भत्रगोल तपाईँले देख्नुभएको छ, कोरोना भाइरसले जुन प्रकारको महामारी ल्याएर संसारै मण्डली बन्द गरिदिएको छ। मलाई यस्तो लागेको किन आज मण्डली बलियो, के अरे बन्द भयो। संसारैभरि एकैचोटि मण्डली, यस्तो घटना त कहिले पनि भएको थिएन। विश्वमा लकडाउन गरेर मण्डली पास्टरहरू चाहिँ घर घर बस्नुपर्ने यस्तो स्थिति किन, मण्डलीहरू विश्वासी आफूमा बस्नुपर्ने किन यस्तो स्थिति आएको प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि म नढाँटिकन भन्छु, एउटा कुरा मलाई प्रभुले भन्नुभयो कि पास्टरहरूले, अगुवाहरूले चर्चमा ठिक शिक्षा दिएनन्, ठिक प्रकारले मण्डलीलाई गाइड गरेनन्, भेडाहरूको हेरचाह गरेनन्। त्यस कारण पास्टरले अब प्रचार गर्नु पर्दैन, त्योहरू घरमा बस भनेर थन्क्याएको। थाहा छ, मलाई त्यस्तो भनेको, मलाई त्यस्तो लागेको। पास्टरहरू चुप्लाएर बस, किन तिमीहरूले प्रचार गर्नु भएन। अब अगुवा तिमीहरूले विश्वासलाई सिकाएको ठिक भएन, तिमीहरू लकडाउनमा बस, चुपो लाएर घरमा बस। चुपो लाएर घरमा बस्यो भने भनेको के खा त्यो पनि भयो। उनीहरू जुन मार्फत प्रचार गरिरहेको छ अहिले। कति न म जस्तो कोही पनि छैन, मैले प्रचार गरिदिएँ भने कुनै पनि भेडा चाहिँ जिउँदो हुँदैन भनेर जुन मार्फत हामी प्रचार गरिरहेको छौँ अहिले। हेर्नुहोस् है, मलाई चाहिँ त्यस्तो लागिरहेको अहिले। यस्तो साँचो वास्तविक कुरा बताउँछु। आज पास्टर र अगुवा जो हामी प्रचार गर्दैछौँ, मण्डलीलाई सिकाउँदैछौँ, के पवित्र आत्मालाई सुनेर सिकाउँदैछौँ?
पवित्र आत्माबाट सुनिराखेका छौँ, पवित्र आत्माले भनेको कुरा बुझिराखेका छौँ। यदि त्यो छौँ भने त हामी ठिक छौँ, यदि होइन भने हामी गलत छौँ। भोलि हामीले स्वर्गमा गएर इनाम पाउँदैनौँ, बास त पाउँछौँ, इनाम पाउँदैनौँ। हामीले इनाम पाउने हिसाबले काम गर्नुपर्ने हुन्छ, किनभने प्रभु यीशुले भन्नुभयो इनाम पाउने हिसाबले काम गर। पावलले भने मैले इनाम पाउने हिसाबले काम गरेको छु, तिमीले पनि इनाम पाउने हिसाबले काम गर भने तिमोथीलाई पावलले भनेका छ। त्यस कारण प्रियहरू, आज इनाम पाउने हिसाबले काम गरौँ, विदेशीलाई खुसी पार्ने हिसाबले काम नगरौँ, पैसा कमाउने हिसाबले काम नगरौँ, धन कमाउने हिसाबले काम नगरौँ। यदि धनै कमाउँछ, पैसै कमाउँछ भने व्यापार गर्नुहोस्। किन संस्था खोल्ने, किन मण्डली खोल्ने, होइन, किन पार्टी खोल्ने? व्यापार हो सबैभन्दा ठुलो राम्रो आम्दानी गर्ने बाटो। धनी अहिले संसार जति पनि धनी छन् तिनीहरू व्यापारी पैसा कमाउनु मिल्छ, तर राष्ट्रमा नेता हुनेले पैसा कमाउनु मिल्दैन, राष्ट्रिय पार्टी खोल्नेहरूले पैसा कमाउनु मिल्दैन, सांसदले मन्त्रीले पैसा कमाउनु मिल्दैन। उनीहरू देशको सेवा गर्न नियुक्त भएका हुन्। पास्टरले पैसा कमाउनु मिल्दैन, उनीहरू सेवा गर्न नियुक्त गर्नु। अब पैसा अघि मैले सुनिसकेँ, एकजनाले यहाँ भन्दै हुनुहुन्थ्यो कि 300 पास्टरहरू गइसके, श्रीमती विधवा भइसके, श्रीमती गइसक्यो, बेहाल छ, ल हजुर हो तपाईँ उताबाट पैसा पठुल दिएर यता पठाइदिनुहोस् भनेर चाहिँ यहाँ भनिरहेको अवस्था। यस्तो झुटो खेती धेरैले गरेको छ अहिले, किनभने हिजो भैँचालोको बेला पनि गरिरहेको थियो, अहिलेको मौका त्यही गरिराखेका छन्। प्रियहरू, त्यस कारण आज तपाईँ र मैले कसको कुरा सुन्दैछौँ? प्रभु येशूको कुरा सुन्दैछौँ कि पवित्र आत्माको कुरा सुन्दैछौँ कि संस्थाको कुरा सुन्दैछौँ कि विदेशीको कुरा सुन्दैछौँ कि वा धनको कुरा सुन्दैछौँ? हुन्छ, धन्यवाद। म छोटो मिठो वचन यति राख्छु। आउनुहोस् प्रार्थना गरौँ। आज धेरै अनि यहाँ मैले त्यही हो के अरे एउटा साँचो अगुवाले चाहिँ पवित्र आत्माको कुरा सुन्नु अनि बुझ्नुपर्छ। अब राष्ट्रिय मण्डली हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ तपाईँले पवित्र आत्माको कुरा सुन्नै पर्छ। यदि नेपालको म राष्ट्रिय मण्डलीको अध्यक्ष हुँ, नेपालभरिको आज 12,000देखि 17-18 होला, भोलि 2 लाख 3 लाख मण्डली होला, 10 लाख 50 लाख मण्डली होला, त्यो मण्डलीको अध्यक्ष बन्न चाहनुहुन्छ भने तपाईँले पवित्र आत्माको कुरा सुन्नुपर्छ। मोसाले सुने जस्तै सुन्नुपर्छ। मोसाले जब सुन्थे अनि त्यही कुरा ती आएर इजरायलले भन्थे, तपाईँ बाइबल पढ्न यो कुरा मैले व्याख्या गरिरहनु पर्ने आवश्यक छैन। यस कारण धन्यवाद। आउँछ प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको जीवित वचनको लागि। हामीले तपाईँको वचन सुन्नुपर्छ, पवित्र कुरा सुन्नुपर्छ, अनि मात्र हामीले काम गर्नुपर्छ भने यो वचन आएको छ। यो वचनद्वारा हामी सबैलाई प्रशस्त अनुग्रह मिलोस् भनी बिन्ती गर्छु येशू प्रभुको नाउँमा, आमेन। यहाँलाई यो 1 वर्षको अवधि सफल गर्नुभएकोमा शुभकामना छ र आगामी दिनहरू पनि यहाँले नयाँ नयाँ कार्यक्रमहरू त मैले देखेँ, सायद त्यति नै पर्याप्त छ जस्तो मलाई लाग्दैन। त्यहाँ ठोस कुराहरू देखिँदैन, ठोस कुरा तपाईँले ल्याउनु पर्ने हुन्छ। जब हामी राष्ट्रमा केही गर्दैछौँ भने 12,000 10,000 मण्डलीहरूलाई प्रभाव पार्न खोज्दैछौँ भने र हिजोका दिनमा जे खडा भए तिनले जति गर्न पर्थ्यो सायद उहाँहरूले पनि गर्न त गर्नुभयो, जससँग जति छ त्यति दिने हो, जससँग जति थियो त्यति दिनुभयो होला, पुगेन भनेर अर्को सुरु हुँदै अहिले यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ सुरुवात हुन आइपुगेको छ। अर्को गुठी भन्ने पनि छ। अहिले करिब छाता सङ्गठन मात्रै 4-5वटा छ। यो 4-5वटा बिचमा फेरि पनि यो स्वस्थ भए पनि अस्वस्थ भए पनि प्रतिस्पर्धै हो। तपाईँ किन खडा हुनुभयो भन्ने कुरा तपाईँले आफ्नो मोटिभेसन हुन्न। तपाईँलाई के पिर परेको थियो, के मर्का भएको थियो, त्यसको विषयमा क्रिस्चियन छाता सङ्गठनमा रहेका हाम्रा दाइ भाइहरू जो हाम्रै दाइ भाइ हुन् उहाँहरूले हामीलाई जति सहायता गर्नु पर्थ्यो अथवा मानिसलाई गर्नु पर्थ्यो त्यो कुरा हामीले नदेखिसके पछाडि यदि हामीले यो गरेका हौँ भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग कुनै ठोस प्रोग्राम हुनुपर्छ। एउटा मेरो सल्लाह, अहिले एउटा जग्गाको विषय कुरा निक्लियो, थुप्रै मान्छेहरूले आफ्नो जग्गा किन्नुपर्छ। ज्ञान चर्चको उहिलेदेखि धापासीमा छ, त्यस्तै लेलेमा जग्गा किन्यो, कहाँ किन्यो, अब कति त कुनै के भइसक्यो भनेर सुन्छु। खै जेसुकै भए पनि अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पनि एउटा कतै ठाउँमा जग्गा किनेको छ भने मैले सुनेको छु। मैले यहाँको प्रोग्राममा मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी ख्रिस्टको अनुयायी हौँ भने हामीले ख्रिस्टको मन राखेर गर्नुपर्छ जस्तो लाग्छ। जस्तै सबैले गर्ने गरेर चाहिँ जस्तै ज्ञानेश्वर चर्चको मातहतमा हुनेहरूले ज्ञानेश्वर चर्चको जग्गा प्रयोग गर्न पाउँछन् होला। अब हजुरहरू ख्रिस्टको मन राख्नुभएको हो भने चाहिँ सायद सदस्य बन्ने राम्रो कुरा हो, यसले अलिकता यसलाई सहायता पनि पुग्छ र उसको आबद्धता एउटा राम्रो कुरा हो। तर पनि त्यो ठाउँ चाहिँ हामी सबैको लागि हो भनेर हामीले सायद अहिलेसम्म भन्न सके जस्तो लाग्दैन। यदि यहाँले पनि मेरो संस्थामा आइस भने म तँलाई यहाँ गाड्ने ठाउँ व्यवस्था गरिदिन्छु, अब आइनस् भने त तँ जहाँसुकै अलपत्र प्रसुतिमा लगेर जला भन्यो भने चाहिँ यो अलि हामी पनि सङ्कीर्णता हुन्छौँ कि जस्तो लाग्छ। अब मेरो नजिकको साथी भाइ यहाँ भएको भएर मैले अलिक बढी भने कि मलाई थाहा छैन। तर हामीले ख्रिस्टको मन राख्ने हो भने ठिकै छ त, एलसदाईमा आयो भने चाहिँ तपाईँले आफ्नै परमेश्वरको छोराछोरी भनेर बुझ्नुहुन्छ। अब एजीको आयो भने चाहिँ के भनेर बुझ्नुहुन्छ त?
हामी स्वर्गमा त सँगै बस्ने हौँ। त्यसले गर्दा हामीले कतिवटा अफरका कुराहरू चाहिँ सायद हामीले यस्तो खालको किसिमले खुला राखिदियौँ भने सायद हामी एक्स्ट्रा हुन्छौँ कि जस्तो मलाई लाग्छ। यदि हजुरकै मार्फतमा आउनेले मात्रै पाउने हो भने त तपाईँले चाहिँ एक्स्ट्रा के दिनुभयो त त्यसो भए भन्ने कुरा एउटा प्रश्न हुन्छ। त्यसले गर्दा यो एउटा विषय म खड्किरहेको थियो। यहाँले अलिकति मन ठुलो गराइदिनु भयो भने सायद धेरै मान्छेहरू जला पत्र पर्छन् जो सायद तपाईँलाई 10,000 दिन सक्ने हैसियत पनि छैन होला नि त उसको। अर्थात् 1,000 दिएर सदस्य बनाउँ भन्दा पनि उसको त्यही चर्चमा पनि के गुटबन्दी छ होला, अगुवाहरूको बिचमा कुरो मिल्दैन होला, ल्याउने बित्तिकै चर्च फुट्ला पनि डर होला, जम्मा 20 जना होला, त्यो पनि आधी लैजाला, डर पनि त होला नि त। त्यसले त सायद यहाँहरूले बलियोहरूले त बलियो बाङ्गे झगडा गरेर के गरेर पशुपतिमा पनि खोइ छ भनेर हाम्रै पऱ्यो भने सायद हामी त्यसो भन्न सक्छौँ होला। होइन भने अस्ति भर्खर यहाँहरूलाई भनिदिनु पऱ्यो, यहाँहरूलाई जानकारी पनि होस्। अस्ति भर्खर नगरकोटमा हाम्रो पार्टीको उपाध्यक्ष श्रीमती बित्नुभयो। 1 वर्ष अगाडि नै परिपत्र गइसकेको छ, तपाईँहरूले त्यहाँ वडामा व्यवस्था गरिदिनुहोस् भनेको थियो। उहाँहरू कहिले गर्नै चाहनुहुन्न, किन राप्रपाको अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ। हामीले भन्यौँ अब अर्को चर्चको अरू मेम्बरको व्यक्ति मरेको थियो भने चाहिँ हामीलाई के समस्या हुन्थ्यो, ल मेरो मान्छे मरेछ अनि यहाँ राजनीति गर्ने भने भन्नुहुन्थ्यो। अब हाम्रो पार्टी उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले भनिदिनु भयो हाम्रो विधि सिद्धियो। म पनि गएको थिएँ, मैले त्यही भने म जानलाई चाहिँ दिनु भएन, किनभने माथिको नेता आएपछि माथि कुराहरू भने पन्छिन्छन्, हजुर नजानु भन्नुभयो। मैले जानलाई के भने तपाईँ जानुहोस्, हाम्रो विधि सिद्धियो, यो जनता पनि तपाईँकै जनता हो, यो नगरकोटको यो वडाको हो। त्यसले यो मान्छेलाई कहाँ राख्ने देखाइदिनुहोस्, हामी त्यहाँ राख्छौँ। यदि होइन भने वडा कार्यालय देखाउँछौँ, वडा कार्यालय ल्याउँछौँ, कसले त्यसलाई त्यो चरालाई दिनुपर्ने हो कि गाड्न पर्ने कि पोल्न पर्ने गर्नुहोस्। के हामी यो देशमा सराहना थियो? हामी अहिले भर्खर कतैबाट आएका त्यो कुनै के बङ्गलादेशबाट आएका म्यानमारबाट आएका कुनै के मुस्लिम समुदाय जस्तो हो भनेर भनिसके पछाडि नभन्दा त्यहाँका साथीभाइहरू पनि परमेश्वर हृदय बोल्नुभयो। र सायद उपत्यकामा पहिलो घटना होला कि त्यही दिन उहाँहरूले त्यो कार्यक्रम निर्णय गर्नु पर्यो। निर्णय गर्नु तपाईँको यहाँ हुन्छ भनेको, अनि हामी त्यो साँच्चै गर्नेवाला थियौँ। किन हामीलाई त्यो मेरो लास्टमा राजनीति गर्यो मेरो मान्छेलाई भनेर भन्ने कोही पनि थिएन, किन हामी नै त्यहीँ थियौँ। त्यसैले गर्दा कहिलेकाहीँ हिम्मत निकाल्न पर्ने हुन्छ। डरले कुरकुर गर्ने, चर्चभित्र चर्का भाषण गर्ने, रोडमा आउने कहिले हिम्मत नगर्ने। अहिले भर्खर तपाईँलाई थाहा छ क्रिस्चियनहरूको विरुद्धमा विभिन्न खालका आक्रमण भइरहेको छ, विभिन्न तहबाट भएका छन्। यो धार्मिक सङ्गठनहरूबाट अतिवादीहरूबाट व्यापक रूपमा विरोधका कुराहरू भएका छन्। हाम्रा मान्छे अवरोध गरेका छन्, अनावश्यक झुट्टा मुद्दा लगाएर जेलमा फसाएका छन्। त्यति मात्र अब थुप्रै खालका किताबहरू लेखेर विभिन्न गर्दैछ। अहिले भर्खर एउटा किताब ल्याएर छ परमेश्वरको अदालतमा वेद र बाइबल भन्ने। त्यो किताब निक्ले पछाडि खासमा चाहिँ धार्मिक अगुवा तपाईँहरू बोल्नु पर्यो यस्तो विषयहरूमा। किन हाम्रा विषयमा मन परी भन्नलाई मेरो श्रीमतीलाई मेरो छोरीलाई कसैले चाहिँ तेरो श्रीमती यसो गर्दछ व्यभिचार गर्दा हिँड्दो रहेछ भने भन्छ भने प्रमाण चाहियो नि मेरो श्रीमती त्यसो हिँड्दैछ छोरी छैन भन्ने कुरा भने जस्तै हाम्रा मान्छेहरू हाम्रो धर्म संस्कृतिको विषयमा कसरी बोल्ने अधिकार छन्। बरु यहाँभित्र खराबी छन् हामी सुधार गर्छौँ, यो हाम्रो काम हो, हामीलाई अधिकार छ। त्योभन्दा फाल्टु मान्छेहरू आएर यहाँभित्र फेरि चलखेल गर्न खोज्छ भने यो चाहिँ गलत कुराहरू छ। त्यसको विषयमा चाहिँ कमसेकम प्रतिकार गर्नुपर्छ, भन्नुपर्छ, बोल्नुहोस्, कुस्ती खेल्न जानुपर्छ भने होइन, तर आफ्नो कुराहरू भन्न सक्नुपर्छ। यहाँ तक संस्थाको महासचिवलाई जेलमा हाल्दै गर्दा कोठाभित्र बसेर कुर्र प्रार्थना गरेर मात्र बस्ने छैन। यो देशमा सरकार छैन, तपाईँ जान सक्नुहुन्न, अनि तपाईँ पनि विभिन्न खालको पार्टीको सदस्यता लिएर हिँडिपर्नुहुन्छ। अस्ति भर्खर सुन्दै थिएँ नेपाली काङ्ग्रेसले भाद्र सङ्गठन बनाउनलाई बडो ठुलो मान्छेहरूलाई बोलाएको थियो अरे मैले सुने। त्यही नेपाली काङ्ग्रेस हो जसले आज अबर्सन गर्ने नियम लागू गरेको छ। त्यही नेपाली काङ्ग्रेस जसले बाइबल बोकेर जेलमा जाने कानुन बनाएको छ। त्यो कम्युनिस्ट पार्टी हो जसले आज क्रिस्चियनहरूलाई दोस्रो नारी जस्तो बनाएको छ। आज काठमाडौँमा 5 लाख 6 लाख विश्वासीहरू ती मान्छेहरू मर्दा कहाँ गाडिने भन्ने कुराको टुङ्गो दिँदैन। अनि त्यही राजनीति पार्टीको हामी त उहाँसँग सिधै समस्या के समस्या छ तपाईँको, के सम्पर्क छ तपाईँको? यस्ता खालको वायत कुरा अब मण्डलीभित्र गर्न पाइँदैन। त्यस्तो खालका गतिविधिहरू मण्डलीभित्र हुनु हुँदैन। तपाईँको व्यक्तिगत स्वार्थको अहिले भएर पनि सुन्न आयो पैसाको लागि पैसा आउँछ अरे पदमा फुत्तै पुगी पो हालिन्छ कि भन्ने किसिमबाट तपाईँ राजनीति गर्दै हुन्छ नि। तपाईँभित्र परमेश्वर हुनुहुन्न। तपाईँ व्यक्तिगत फाइदाको लागि व्यक्तिगत फाइदा व्यापार गर्न जानुहोस्, के जानु खुलेर भन्नुहोस्, राजनीति गर्न जानुहोस्। तर क्रिस्चियनिटीभित्र साँच्चै गर्ने भने गर्नुहोस्, परमेश्वरलाई साँच्चै राखेर जनतालाई साँच्चै राखेर। यदि त्यत्रो हिम्मत छैन भने यहाँभित्र कुरु गर्दै आफ्नो व्यक्तिगत फाइदा गर्ने कुराहरू लगातारमा यदि यसरी गर्नुभयो भने हामीले अहिले त परमेश्वरले भन्नुभएको तीतस र तिमोथी पुस्तकको स्ट्यान्डर्डलाई मेन्टेन गर्नुपर्छ मण्डलीमा पास्टरहरूले भनिरहेका छौँ। यदि यस्तो खालको समय पनि नआओस् कि मण्डलीको पास्टर भएर तपाईँले यो के गरे भनेर भन्ने दिन चाहिँ व्यक्ति तोक्ने दिन नआओस्। त्यसले त हामी बेलैमा भन्न चाहन्छौँ म आफू पनि सुध्रिन चाहन्छु, मण्डलीको पास्टर म पनि हो, तपाईँ पनि सुध्रिनुहोस् भन्न चाहन्छु। तपाईँले अहिलेसम्म जे गर्नुभयो अब पनि यदि लगातार यस किसिमबाट पेल्नुहुन्छ भने साँच्चै गर्नेहरूलाई तपाईँ टाङ गराउनुहुन्छ अनि गर्दै नगर्नेहरू चाहिँ त्यो पाइन्छ भन्ने खालको माहौल बनाउनु खोज्नुहुन्छ भने त्यो माहौल हिजो पोपहरूको पनि भत्काइएको थियो,
हिजो सदुखी फरिस्कुन भत्काइएको थियो। यदि यो पुस्तामा पनि भत्काउनुपर्छ भने त्यसको भत्काउने समय आइपुग्छ। जनताहरू सचेत भइसक्यो। यस विषयमा होसियार हुनुपर्छ भनेर म भन्न चाहन्छु। त्यसले क्रिस्चियनिटीभित्र धेरै राजनीतिक चलखेल व्यक्तिगत फाइदाको कुराहरूमा धेरै कुदाकुद नगर्नु होला। यदि तपाईँ साँच्चै परमेश्वर इमान्दार हुन्छ भने आमूल परिवर्तन मसिह पार्टी खडा भएको छ, तपाईँ त्यहाँ उभिने हो। अब होइन पदैको लागि सांसदै बन्नु भने त अरू थुप्रै पार्टीहरू छन्, त्यहीँ गएर गर्ने हो। तर मण्डलीमा म यो त्यो भनेर अब भन्नु जरुरत छैन। त्यसरी संस्थागत रूपमा यहाँले धार्मिक समुदाय भएको नाताले पनि कम्तीमा पनि धार्मिक समुदायलाई पर्ने विषयमा बोल्नुपर्छ, धार्मिक समुदायलाई पर्ने मर्काहरूमा उभिनुपर्छ। मैले देखाएको छु सुभाषजीले धेरै व्यक्तिगत रूपमा धेरै ठाउँमा राहत बाँड्नेदेखि लिएर धेरै कुरा त गर्नुभएको छ। तर पनि त्योभन्दा अझै बढेर केही गर्न पर्ने ठाउँहरू छ भने यहाँहरू खुला भइदिनुहोस् भनेर म शुभकामना जान्छु। हस्, धेरै धन्यवाद छ। म नेता भने अलिक चर्को बोलिहाल्छु। अब क्रिस्चियन एक ठाउँ हुनुपर्छ। तपाईँले अब आउने चुनावमा अरू यो एबिसी भन्नु जरुरत छैन। अब आमूल परिवर्तन मसिह पार्टी हाम्रो पार्टी हो भनेर भन्नुपर्छ। अरू पार्टीमा लाग्ने साथीहरू पनि अब यहाँ ल्याउनु त भने पहल गर्नुपर्छ भन्नु छ। आजको यस कार्यक्रमका महोदय अनि यहाँ जति पनि अतिथिज्यूहरू अनि सहभागी जनाउने प्रियजनहरू हुनुहुन्छ, आदरणीय पास्टर अगुवाजी हुनुहुन्छ, हजुर सबैलाई मेरो हृदयबाट नै अनि मेरो आफ्नो मण्डलीबाट पनि हजुरहरूलाई न्यानो ख्रिस्टी अभिवादन टक्राउँदछु। स्वीकार्नुहोस्। सबभन्दा पहिला आज हाम्रो यो जुन साधारण सभा चल्दैछ राष्ट्रिय ख्रिस्टीय मण्डली महासङ्घ नेपालको, अनि यसको सार्थक सफलताको लागि फेरि पनि मैले शुभकामना टक्राउन चाहन्छु। हुन त अब हामी अन्तिम समयमा आइपुगेका छौँ। जति हजुरहरूले निर्णय गर्नुभएको छ अनि त्यो निर्णयहरू यो आउँदा समयहरूमा साँच्चै नै फलदायी भएका हुन् र यसले एउटा असल प्रकारले र व्यापक तवरले अनि उचाइमा पनि सफलता हासिल गर्न सकेको होस् भनिकन म शुभकामना प्रकट गर्न चाहन्छु। अनि हजुरका हरेक कार्यमा परमेश्वरले प्रशस्त मात्रामा आशिषित तुल्याउनु भएको होस्, पवित्र आत्माले अगुवाई गर्नुभएको होस् अनि हजुरहरूद्वारा यस ठाउँद्वारा अनि आफ्ना आफ्ना मण्डलीहरूद्वारा यो महासङ्घद्वारा साँच्चै नै यो देशमा अचम्मका शक्तिशाली पवित्र महान सुकार्यहरू परमेश्वरले गर्नुभएको होस् भनिकन म हजुरलाई फेरि पनि शुभेच्छा प्रकट गर्दछु। यसको साथसाथै यो जति काम हजुरले अहिले भर्खर मैले सुन्न पाएँ जति गर्दै हुनुहुन्छ, निर्णय गर्नुभएको छ, यसमा हाम्रा अघि भर्खर बोल्नुभएका हाम्रा प्रियजनले पनि केही कुराहरू व्यक्त गर्नुभयो, अरू केही कुराहरू पनि आए। ती कुराहरूलाई समर्थन गर्दै म एउटा महत्त्वपूर्ण कुरा के थप्न चाहन्छु भने सुझावको रूपमा साँच्चै नै अघि नै भनिसकेका कुराहरू नै हुन्। त्यसमाथि टेकेर हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले जुन कदम बढाएको छ यसले साँच्चै नै नेपालमा अझसम्म जतिवटा मण्डली सङ्गति झुन्ड समूह मण्डली समूह समुदाय सम्प्रदायहरू छन्, जति सङ्घ महासङ्घ परिषदहरू जति छन् ती सबैमा एउटा नयाँ रूपान्तरण ल्याउने महत्त्वपूर्ण काम गर्नेछ भन्ने कुरा म आशा गर्दछु र त्यसको लागि शुभकामना प्रकट गर्दछु। त्यो भनेको उदाहरणको लागि म भन्न चाहन्छु, जस्तो जर्मनीमा मार्टिन लुथरले त्यहाँ जति पनि त्यतिखेर मण्डलीमा भएका नराम्रा विकृति विसङ्गतिहरू थिए त्यसका विरुद्धमा उनले आफ्नो त्यो मण्डली भवनको अगाडि ढोकामा 95वटा सुधारका कामहरू मागका कामहरू लेखेर टाँसे, जुन ठाउँमा म आफैले गएर पनि हेर्ने मौका पाएँ दुईचोटि। त्यो ठाउँमा त्यो एउटा सुधारकले काम सुरु गरे र त्यहाँबाट एउटा ठुलो खैला बैला मचियो अनि त्यो जर्मनीबाट सुरुवात भएको त्यो खैला बैलाले सारा युरोपलाई छोयो र युरोपमा एउटा नयाँ खालको आन्दोलन आयो मण्डलीभित्र। त्यहाँ पवित्र आत्माले नयाँ रूपान्तरणको काम सुरुवात गर्यो र आज हाम्रो देशमा पनि नेपालमा पनि हाम्रो प्रत्येक झुन्ड समूह मण्डली सङ्गति समुदाय सम्प्रदायहरू जे जति छन्
त्यहाँ एउटा नयाँ रूपान्तरको खाँचो छ, नयाँ परिवर्तनको खाँचो छ, पवित्र आत्माको नयाँ उथल पुथलको खाँचो छ यहाँ हाम्रो देशमा। त्यसको लागि यो हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले साँच्चै नै सकारात्मक सृजनात्मक रचनात्मक भूमिका निर्वाह गर्नेछ र तपाईँहरू सबैले मिलेर अनि तपाईँहरूसँग हामी सबैले हातेमालो गरेर नयाँ सृजनात्मक रचनात्मक उथल पुथलकारी यानि कि हामी आफै रूपान्तरित हौँ र हाम्रो नेपालमा भएका सबैलाई रूपान्तरित गरौँ। अनि हामी रूपान्तरित भएर नयाँ नेपाली इसाई रूपान्तरित इसाई बनेपछि हामीले नयाँ नेपाली इसाई मण्डली सङ्घ संस्था समुदाय सम्प्रदायहरू निर्माण गर्न सक्नेछौँ अनि हामी सबैले मिलेर नयाँ नेपालको निर्माण गर्न सक्नेछौँ। जबसम्म हाम्रो दिल दिमागमा पुराना कुराहरू भइरहन्छन्, हामी पुरानो नेपाली इसाई भइरहन्छौँ, तबसम्म हामीले नयाँ नेपाली मण्डली बनाउन सक्दैनौँ, नयाँ नेपाली समाज र नयाँ नेपाल बनाउन सक्दैनौँ। नयाँ नेपाली समाज र नयाँ नेपाल बनाउनको लागि हामी सबै नयाँ नेपाली इसाई बन्नु पर्दछ। त्यस कुरामा हामी जोड दिन चाहन्छौँ। यो एउटा सानो उदाहरणहरू हजुरको समक्ष प्रस्तुत गरेँ अनि त्यसको लागि हामीहरू प्रार्थनासहित परमेश्वरसँग पवित्र आत्मासँग अगुवाई माग्दै हामीहरू अगाडि बढौँ। साँच्चै नै यो नयाँ काम गर्न सुरुवातमा गाह्रो हुन्छ, धेरैले पत्याउँदैनन्, खिसीटिउरी गर्छन्, उडाउँछन् पनि, कुरा पनि काट्छन्, तर गर्दै गर्दै जाँदाखेरि जस्तो कि हात्ती लम्काउँदै गर्छ, कुकुर भुक्दै गर्छ भने चाहिँ हाम्रो यो महासङ्घ हात्ती झैँ अगाडि लम्किराख्नु पर्दछ। अरू जोसुकै कराउन भोकन केही मतलब छैन। परमेश्वरले आशिष दिनुभयो भने त्यहाँ अवश्य सार्थक सफलता प्राप्त हुनेछ। यही शुभेच्छा प्रकट गर्दै फेरि पनि हजुरहरूको आजको यो जुन साधारण सभा छ यो फेरि पनि आइएम सो सरी फेरि पनि यो सफलताको साथ टुङ्गिने लागेको छ अनि आउँदा दिनहरूमा पनि हजुरको सबै कुरा राम्ररी सुसम्पन्न भएको होस्, प्रगतिशील अग्रगामी कार्यहरू हजुरहरूबाट अगाडि बढेको होस् अनि हामी नेपालभरिका सारा नेपाली इसाईहरू एउटै मनको भएर एउटै महत्त्वको भएर हामीहरू अगाडि बढ्न सकौँ र नेपालभरिका मात्र होइन संसारभरि भएका नेपाली इसाईहरू एक हौँ र एकजुट हौँ। त्यसो भयो भने साँच्चै हामीले नयाँ नेपाल बनाउन सक्छौँ। यति भन्दै हजुरबाट बिदा चाहन्छु। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद धेरै धेरै। जय मसीह। र अतिथिज्यूहरू र सबैलाई म फेरि पनि जय मसीह भन्न चाहन्छु। समय एकदम दौडिसकेका कारणले म त्यति धेरै भूमिका म बाँध्दिनँ। विशेष गरी यो धन्यवाद दिने समय आइपुगेको कारणले आजको यो साधारण सभा कार्यक्रमलाई यो परिस्थितिमा पनि एउटा प्रतिकूल समयलाई पनि अनुकूल बनाएर जुन साधारण सभाको आयोजना गर्न आयोजक समिति अथवा हाम्रो मण्डली महासङ्घको कार्यालय टिमलाई सर्वप्रथम धन्यवाद दिएर ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। र त्यसको साथै आज यो कार्यक्रममा हाम्रा अतिथिगणहरू जो आएर आफ्नो शुभकामना मन्तव्यसहित मण्डलीलाई सुझाव सल्लाह दिनुभएको लागि उहाँहरूलाई पनि ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। जसरी यो परिस्थितिमा पनि अब अहिले धेरै भेला हुनुहुन्न, जम्मा हुनुहुन्न भन्ने अवस्था हुँदाहुँदै पनि एउटा सुरक्षित मापदण्ड अपनाएर स्वास्थ्यको त्यही अनुसार चाहिँ सहभागी साधारण सभामा सबैलाई पनि हार्दिक धन्यवादको निम्ति ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ कतिपय प्रगति विवरणमा कतिपय सफलताका कामहरू सँगसँगै हामीले अलिक छुटेको एउटा सफलताको काम मण्डली महासङ्घको हाम्रो सदस्य सुशीला बेगा जो हुनुहुन्थ्यो उहाँले मक्कल राई बचाउ अभियानको जुन काममा चाहिँ एकदम अग्रणी भूमिका खेलेर जुन हामीले सम्मान पत्र सरी माफ गर्नुहोस् अमल होइन अमल राई जो बचाउ अभियानमा उल्लेखनीय भूमिका त्यहाँ निर्वाह गर्नुभयो र त्यसपछि मण्डली महासङ्घले पनि उहाँलाई सम्मान पत्र प्रदान गरेको छ। एउटा मानिसहरूको आत्मा बचाउने काममा पनि मण्डली महासङ्घको प्रतिनिधि भएर उहाँ मण्डली महासङ्घको सह-अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी उहाँलाई पनि हामी धन्यवाद दियौँ। र आज यसमा चाहिँ कति कार्ययोजनाहरू प्रस्तुत गरेर अनि प्रमाणपत्र मण्डलीहरूका प्रमाणपत्र सदस्यता प्रमाणपत्र अनि आइडेन्टिटी कार्ड यो सबै तयारी गरेर यस्तो प्रतिकूल समयमा पनि एउटा सहज व्यवस्थापन गर्नका निम्ति हाम्रो मण्डलीका
महासङ्घका महासचिव अनि हाम्रो कार्यालय सचिव मार्था दिदी अनि हाम्रो अध्यक्षज्यू हाम्रो सबै मिलेर जुन किसिमको व्यवस्थापन गर्नुभएको छ हामीले थाहा पाइसक्यौँ। मण्डली महासङ्घ केही ऋणको अवस्थामा हुँदै पनि र मण्डली महासङ्घ अथवा प्रतिनिधिहरूलाई चाहिने अत्यावश्यक कुराहरू व्यवस्थापन गरेर आज यो प्रमाणपत्र वितरण आइडी वितरणको काममा उहाँहरूले खेल्नुभएको उल्लेखनीय भूमिकाको निम्ति पनि ताली बजाएर धन्यवाद दिन अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो हाम्रो यो मण्डली महासङ्घको साधारण सभा कार्यक्रमलाई अझै सूचना सञ्चारको माध्यमबाट प्रभाव गरेर जसरी एउटा आफ्नो उल्लेखनीय भूमिका जसरी यहाँ क्यामेरा अगाडि चाहिँ पुरा चाहिँ तयारी अवस्थामा राखेर मण्डली महासङ्घका चाहिँ गतिविधिहरूलाई मानिसहरूको माझमा पुर्याउन सूचना सञ्चारको अथवा सबै मानिसहरूको बिचमा चाहिँ पुर्याउन अहिलेको यो प्रविधिको जमानामा अब अहिले सूचना सञ्चारबाट सबै कुराहरू थाहा पाउँछन्। त्यसको सहज व्यवस्थापनको निम्ति पुरै चाहिँ आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्नुभएका विभिन्न युट्युब च्यानल र पत्रकार सहयात्री सबैलाई पनि उहाँहरूको समयको लागि हार्दिक धन्यवादको लागि ताली बजाइदिनु। धन्यवाद छ। यो धन्यवाद दिने कार्यक्रम मैले यति नै राखेँ र हामी आगामी दिनहरूमा पनि महासङ्घका थप गतिविधिहरूलाई अगाडि बढाउनलाई सबै मण्डली महासङ्घ टिम यो आइडी कार्ड हामी भिर्ने मात्र होइन, जुन आइडी कार्ड जुन जिम्मेवारी हामीले पुरा गरेका छौँ त्यो जिम्मेवारीलाई पुरा गर्नका निम्ति सबै हामी आफ्नो ठाउँबाट लाग्नको लागि तयार हुनु भने मण्डली महासङ्घका प्रतिनिधिहरू पदाधिकारीहरू र मण्डली महासङ्घमा आबद्ध सबै सदस्यज्यूहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवादको लागि ताली बजाइदिनु। अब यो धन्यवादको कार्यक्रम मैले यहीँ सकेँ, धेरै समय गइसक्यो र मैले त्यति भूमिका नबाँधिकन मैले केही छुटेका कुराहरू छन् भने क्षमा चाहन्छु। कतिपय अतिथिहरूको यो ब्याकग्राउन्डको परिचय हामीले दिएन। हामीले जयन्त शाह कुनै पार्टीको नेता कार्यकर्ता भए पनि मैले अघि महासङ्घलाई महासचिवजीलाई भनेको थिएँ, उहाँलाई मण्डली महासङ्घको कार्यक्रम भएको कारणले गर्दाखेरि यो पार्टीको परिचय दिने काम चाहिँ नगर्नु होला। मण्डली महासङ्घमा मण्डली महासङ्घको रूपमा मण्डलीको रूपमा उपस्थिति हो र हामी समाजमा गर्ने काम समाजमा गरौँ भन्ने हिसाबले चाहिँ उहाँलाई हामीले उहाँको चाहिँ राजनीतिक ब्याकग्राउन्ड हामीले दिएनौँ एउटा पास्टरको रूपमा। त्यही पनि उहाँको चित्त दुखाइ छ भने पनि हामी क्षमा चाहन्छौँ र अवश्य पनि प्रभुका जन भएको कारण त्यो चित्त दुखाइ हुँदैन उहाँप्रति र हामी सबै अतिथिप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय मसी।